नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने यो जनताको सवाल जनसवाल कार्यक्रम हो। यस कार्यक्रममा समसामयिक सामाजिक विषय, राजनीतिक विषय र आर्थिक विषयहरूमा हामी छलफल र बहस गर्दै आइरहेका छौँ। तर संसारमा अर्थात् विश्वभरि नै अहिलेको नयाँ परिस्थितिका कारण हामीले केही दिनदेखि यता कोभिड-19 विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। एक क्रममा आज भने नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिएको वैदेशिक रोजगारको सन्दर्भमा हामी छलफल गर्नेछौँ। खास गरिकन भर्खरै नेपाल सरकारले सङ्घीय संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। यो नीति र कार्यक्रममा वैदेशिक रोजगारका विषयहरू कसरी समेटिएका छन् र विदेशमा रहेका वैदेशिक रोजगारका हाम्रा कामदारहरूलाई उद्धार गर्ने कुरा चुनौतीपूर्ण रहेको छ। यसमा कसरी उद्धार गर्न सकिन्छ र भविष्यमा हाम्रो वैदेशिक रोजगारको भविष्य कस्तो हुन्छ भन्ने विषयमा हामीसँग विज्ञ, विशेषज्ञ र विभिन्न व्यक्तित्वहरू जोडिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओका राष्ट्रिय परियोजना संयोजक बसन्त कार्की। म उहाँलाई स्वागत गर्न चाहन्छु, बसन्त कार्कीजीलाई। हजुर, यसै गरिकन हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या विभागका सहप्राध्यापक डाक्टर पदमप्रसाद खतिवडा। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ पौरखी नेपाल, जो वैदेशिक रोजगारबाट फर्केर आएका कामदारहरूको संस्था पौरखी नेपालकी संस्थापक अध्यक्ष मन्जु गुरुङ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ प्रवासी नेपाली समन्वय समिति PNCC का अध्यक्ष कुलप्रसाद कार्की। म चारैजना हाम्रा अतिथिहरूलाई स्वागत गरेर कार्यक्रम सुरु गर्न चाहन्छु। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीलाई सामाजिक सञ्जालमा केही विदेशमा रहेका कामदारहरूले भिडियोहरू, उहाँहरूको आवाजहरू, क्रन्दनहरू पठाउनु भएको छ। म छोटोमा यो राख्न चाहन्छु। हाम्रो 17 जनामा हामी सबैजना बिरामी छौँ। हामीलाई कसैले पहल गरेन। अहिले MBCमा फोन गर्दा समेत MBCको मान्छेले हामीलाई उनीहरूले के भने नि, एउटाले फोन काटिदियो, एउटाले हामी MBCको मान्छे होइन भनेर भन्यौँ होइन। कि त हामीलाई गभर्मेन्टले छोडिदियोस्, हामी आफ्नो सुरु गर्छौँ, कि त भने हामीलाई नेपाल सुरक्षित तालले लैजाओस्। हाम्रो यो छिटो हामीलाई निकाल्न पर्यो। 17 जना मध्येमा हामी नेपाल कोही पनि नजानिने अवस्थामा छौँ, किनभने हामी सबै बिरामी भइसक्यौँ। हामी कुवेती घरबाट राम्रो मान्छे भएर आथ्यौँ। आज 16 दिन भयो। 16 दिनमा हामी सबैजना बिरामी भइसक्यौँ। यसले हामीले फोन गरेर गभर्मेन्टमा MBCमा सोद्धा पनि MBCको मान्छेले पहल नगरेपछि हामी लाइभ बस्न बाध्य भयौँ। हाम्रो यो लाइभ आउनु मुख्य कारण चाहिँ हाम्रो यही हो होइन। हामी नेपाली अहिले कुवेतको कुसुर भन्ने ठाउँमा हामी एउटा रुममा 17 जना छौँ भने हाम्रो यो टोटल्ली हाम्रो नेपाली यहाँ होला 400, म्याक्सिमम 400, हाम्रो अन्दाज चाहिँ 400 जति छ होइन। तर टोटल्ली यति भन्ने एक्ज्याक्टली हामीलाई थाहा छैन, किनभने हामी एउटा यो कोठामा चाहिँ बन्द छौँ। किनभने हामीलाई चाहिँ ज्वरो नआउँदा पनि ज्वरो आयो भनेर हामीलाई ज्वरो नआउँदाखेरि पनि कोठामा लैजान्छ। तर हामीलाई सही उपचार पाएको छैन। औषधि पनि हाम्रो एक थरी औषधिसम्म दिएको छैन। आज दिनसम्म हामीलाई 30 तारिक 26 तारिकदेखि हामीले ल्याएको यो ठाउँमा। आज 30 तारिक, आज कति तारिक? आज 12 तारिकसम्म हामीलाई उपचार भएको छैन। कि त यिनीहरूले राम्रोसँग उपचार गरिदियोस्, कि त हामीलाई छोडिदियोस् होइन। हामी कुवेतीको घरबाट छोडेर हामी आएको यत्रो दिन भइसक्यो, हामीलाई कुनै पहल भएन। हाम्रो सरकारले कुनै पनि अगाडि हाम्रो यो गभर्मेन्टले केही गर्न सकेन। हामी लाइफमा आउन बाध्य थिएनौँ। हामी चुप लाएर बसेका थियौँ। अहिले चाहिँ लाइफमा हामी आउन बाध्य भएर हामी अगाडि बढ्दैछौँ। हाम्रो समस्या चाहिँ अब यो भिडियो हेरिसकेपछि हामी कार्यक्रमलाई सुरु गर्नभन्दा सबैभन्दा पहिला वैदेशिक रोजगारमा गएका नेपाली कामदारहरूको अहिलेको अवस्था के छ भन्ने सन्दर्भमा कुरा गर्न चाहन्छु। खास गरिकन हामी PNCC का अध्यक्ष कुलप्रसाद कार्की, उहाँलाई म आफ्नो विषय राख्दिन म अनुरोध गर्छु। खास गरिकन यो कोभिड-19 को सङ्क्रमण भएपछि विश्वभरि नै नेपाली कामदारहरूलाई असर परेको छ। यो असरको अवस्था कस्तो छ र हामीले के गर्न सकिन्छ? पहिला म कुलप्रसाद कार्कीजीलाई आफ्नो कुरा राख्दिन म अनुरोध गर्छु। अब यो कोरोनाको महामारी भनेको अब यो युगकै सबैभन्दा ठुलो महामारीको रूपमा संसारले हेरेको छ र त्यसको असर अझै हाम्रो जस्तो वैदेशिक रोजगारमा विभिन्न देशमा जानुपर्ने बाध्यतामा भएका नेपाली कामदारहरूको कारणले गर्दाखेरि पनि यो एकदम भयावह स्थिति चाहिँ
कामदारहरूको देखिन्छ र सँगसँगै अलिकति नेपाल सरकारको तर्फबाट भरपर्दो विश्वासिलो ढङ्गले चाहिँ नि कामदारहरूलाई सम्बोधन गर्ने र आश्वस्त बनाउने कामहरूमा ढिलाइ भएको जस्तो अनुभव गरिन्छ। त्यसले गर्दाखेरि वैदेशिक रोजगारमा कामदारहरू चाहिँ धेरै मात्रामा कामदारहरू खान र बस्नको समस्यामा परेका छन् भनेदेखि उहाँहरूको चाहिँ स्वास्थ्य समस्याको कुराहरू छ। स्वास्थ्य समस्यालाई तुरुन्तै चाहिँ सम्बोधन हुने विषय भएको छैन। त्यस्तै गरेर यो सधैँ जस्तै प्रभावमा पर्ने कामदारहरू जो उहाँ पुगिसके पछाडि कसै न कसैको केही न केही समस्याहरू भइरहन्छ, कसैको काम मिलिरहेको हुँदैन, तोकेको सेवा सुविधाहरू यी आदि कुराहरू पाइरहेको हुनुहुन्न, उहाँहरूलाई दोहोरो मारमा पर्नुभएको छ। र अहिलेको महत्त्वपूर्ण विषय भनेको चाहिँ उहाँहरूलाई न्यूनतम आधारभूत व्यवस्था गर्नु र समस्यामा परेका अरू रोगी बिरामी र प्राथमिकता आधारमा फर्काउनु पर्ने बाध्यता चाहिँ हामीसँग प्रकार रूपमा देखिएको छ। हामीसँग पौरखी नेपालकी संस्थापक अध्यक्ष मन्जु गुरुङ हुनुहुन्छ। उहाँ वैदेशिक रोजगारको क्षेत्रमा लामो समय काम गर्दै आउनुहुन्छ। खास गरिकन उहाँहरू महिलाहरूको समस्या बारेमा कुरा उठाउनुहुन्छ, अर्थ पुरुषहरूको बारेमा पनि उठाउनुहुन्छ। महिलाहरूको वैदेशिक रोजगारमा जाने महिलाहरूको अवस्था चाहिँ के छ नि अहिले? पौरखी अध्यक्ष निवर्तमान अध्यक्ष मन्जु गुरुङजी। धेरै धेरै धन्यवाद कुमार सर। केही अवस्थाको बारेमा त पिएनसिसीका अध्यक्षज्यूले भनिसक्नुभयो। समग्रमा कामदारको अवस्था त्यो नै छ, तर विशेष गरेर कुन समुदाय बढी जोखिममा छन् भनेर हामीले त्यसलाई चाहिँ विश्लेषण गर्नुपर्ने अहिलेको आवश्यकता परेको छ। जस्तै कुन समुदाय बढी वैदेशिक रोजगारमा जाने कुन समुदाय बढी जोखिममा छन् भन्दाखेरि अभिलेखबद्ध नभएका घरेलु श्रमिकहरू, त्यसमा पनि महिला गृह श्रमिकहरू बढी जोखिमपूर्ण अवस्थामा काम गरिराख्नु भएको अवस्था छ। हामीले उहाँहरूबाट गन्तव्य मुलुकबाट घरेलु श्रमिकहरूको समस्याहरू सङ्कलन गर्ने क्रममा चाहिँ पहिला चाहिँ हामीलाई घरको गृह कार्य बोझ पनि कम हुन्थ्यो भने अहिले चाहिँ सबै मानिसहरू क्वारेन्टाइनमा बसेको कारणले गर्दाखेरि अत्याधिक कार्य बोझ भएको छ। र त्यस्तै गरेर विभिन्न के अरे भर्बल अब्युजहरू, शारीरिक शोषण, त्यस्तै गरेर अब यौनजन्य हिंसाहरू को चाहिँ एकदमै बढी मात्रामा छ र विभिन्न कारणवश अभिलेखबद्ध नभइकन घरबाट आफ्नो पहिलाको रोजगारदाताबाट भागेर अन्यत्र गएर काम गर्नुपर्ने महिलाहरूको चाहिँ अहिले रोजगार गुमेको र रोजगार गुमेकै कारणले गर्दाखेरि उनीहरूलाई बेसिक अकोमोडेसन, खानपिन र आवासको समस्या परेको र आधारभूत स्वास्थ्य उपचारमा पनि एकदमै समस्या आएको। साधारण बिरामी अथवा केही बिरामी हुँदाखेरि पनि के अरे स्वास्थ्य उपचार नपाउने र जस्तै दीर्घ रोगी, अब डायबिटिज हुने, लिभरको पेसेन्ट, के अरे किडनीको पेसेन्टहरूलाई चाहिँ एकदमै जोखिमपूर्ण अवस्थामा उहाँहरू चाहिँ बसिराख्नु परेको अवस्था छ र त्यस्तै गरेर आफ्नो परिवारसँग चाहिँ चाहेको बेलामा कम्युनिकेसन गर्न नसक्ने र कतिपय ठाउँमा अधिकांश हाम्रा घरेलु श्रमिकहरू गएका देशहरूमा चाहिँ नेपालको नियोगहरू, नेपालको कूटनीतिक नियोगहरूको उपस्थिति नभएको कारणले गर्दाखेरि समस्या परेको बेलामा कहाँ गएर हार गुहार गर्ने, कसलाई भन्ने, आफ्नो समस्या कसका गएर भनेर समस्याको सम्बोधन हुन्छ भन्ने कुराहरूको पनि अन्योलता भएको कारणले गर्दाखेरि उहाँहरूको बसाइ असाध्यै कष्टपूर्ण र दर्दपूर्ण भएको चाहिँ हामीले पाएका छौँ। खास गरिकन अघि हामीले एउटा भिडियो यहाँहरूले हेर्न पाउनु भएन होला, हाम्रो दर्शकहरूले हेर्न पाउनुहुनेछ। त्यो भिडियोमा कुवेतमा रहेका महिला कामदारहरूले आफ्ना आवाजहरू राखिरहेको हामीले सुनेका छौँ। उहाँहरू चाहिँ विदेश घर आउन चाहनुहुन्छ तर उहाँहरू चाहिँ अभिलेखबद्ध हुनुहुन्न। अहिले त्यहाँको सरकारले चाहिँ छुट दिएको छ, अर्थात् नेपाल आउनलाई दिएको छ। त्यो उद्धार चाहिँ कसरी गर्न सकिन्छ? मन्जुजी छोटोमा भन्नुहुन्छ, अनि त्यसपछि म डाक्टर पदम खत्रीबाट दिन्छु। हजुर, महिला कामदारहरूलाई अभिलेखबद्ध नभएका कामदारहरूलाई कसरी ल्याउन सकिन्छ होला? एकदम सान्दर्भिक प्रश्नको उठान गर्नुभयो। यो विषयमा, यो मुद्दामा हामीले विगत लामो समयदेखि नै उठान गरिरहेको हो। यसमा चाहिँ प्राथमिकीकरण गर्नु पर्यो। अभिलेखबद्ध नभएका
र बच्चासहित गर्भवती जो चाहिँ दीर्घरोगी भएका छन्, जो चाहिँ कामबाट निकालिएर अलपत्र परेको सडकमै बस्नुपर्ने अवस्था भएका कामदारलाई चाहिँ नियोगले प्राथमिकीकरण गरेर ती अहिले झन् कुवेतमा एमनेस्टी पनि दिएको अवस्था छ। एउटा पाटो सुखद पक्ष भने अर्को चाहिँ कुवेत सरकारले नै हामी प्लेन चार्टर गरेर तपाईहरूको कामदारलाई हामी तपाईहरूको घर फिर्तीको लागि सहजीकरण गर्न तयार छौँ भन्ने बेलामा चाहिँ केले रोक्यो त नेपाललाई? नेपाल सरकारलाई, परराष्ट्र मन्त्रालयलाई, श्रम मन्त्रालयलाई केले रोक्यो? अहिले हामीले उठाइरहेको आवाज यो हो। त्यसको लागि चाहिँ उताबाट ल्याउनु भन्दा पहिला कम्तीमा 1 सरो चाहिँ ती महिलाहरूलाई जो चाहिँ जोखिमपूर्ण अवस्थामा रहेका छ विश्लेषण गरेर उनीहरूलाई प्राथमिकीकरण गर्ने र 1 सरोको कोभिडको चेक जाँच चाहिँ वहीँ गर्ने र नेपालमा ल्याइसकेपछि पनि क्वारेन्टाइनको व्यवस्था गरेर कम्तीमा पनि 14 दिन कति दिनसम्म राख्ने र त्यसपछि अब सरकारहरूले चाहिँ अब स्थानीय सरकारको जिम्मा लगाइदिने त्यो व्यवस्थापन गर्न चाहिँ अहिले तत्काल एकदमै सबैभन्दा प्राथमिकीकरणमा चाहिँ यो विषयलाई राख्न चाहिँ एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। अब म डाक्टर पदम खतिवडा कहाँ जान चाहन्छु। यहाँ अहिले हाम्रो पिएनसिसीका अध्यक्ष अनि पौरखीका अध्यक्षले को कुराहरू पनि यहाँले सुन्नुभयो। अब वैदेशिक रोजगारमा गएका हाम्रो आपतमा परेका विपदमा परेका कामदारहरूलाई तत्काल हामी नेपाल ल्याउन सकिन्छ कि सकिँदैन? यो पहिलो चरणको चाहिँ यो उद्धारतिर कुरा गरौँ, अनि दोस्रो चरणमा चाहिँ हामी नीतिगत कुरा गर्नेछौँ। अहिले सकिन्छ कि सकिँदैन होला, के छ यहाँको अब्जर्भेसन? हजुर, मलाई के लाग्छ भने वैदेशिक रोजगारमा जानुभएको युवाहरूको पङ्क्ति ठुलो छ। अब यसलाई चाहिँ मलाई लाग्छ नेपाल सरकारले 2-3 वटा मोडालिटीबाट तयार गर्न सक्छ जस्तो लाग्छ ल्याउनको लागि। जस्तो एउटा के छ भन्दाखेरि चाहिँ सामान्य अवस्था हुँदाखेरि पनि हाम्रो देशबाट वैदेशिक रोजगारीका लागि जाने युवाहरूको जमात बढ्दो नै थियो भने उत्तिकै रूपमा फर्किनेहरूको जमात पनि छँदै थियो सामान्य अवस्थामा रहँदाखेरि। अनि पछि त्यो जो सामान्य अवस्थामा पनि रहनुभएका युवाहरू हुनुहुन्छ अहिले पनि वैदेशिक रोजगारीमा भने उहाँहरू मलाई लाग्छ अहिलेको लकडाउनको स्थितिमा पनि उहाँहरूले फर्किने चाहना पनि राख्नु भएको छ र फर्किनुपर्ने बाध्यता पनि छ भने त्यस्तो चाहिँ पहिला पहिचान गर्न सकिन्छ। र यो हाम्रा मिसनहरू मार्फत राजदूतावासहरू मार्फत चाहिँ नेपाल सरकारले त्यो कार्य गर्न सक्छ र छुट्याउन सक्छ। मलाई लाग्छ एउटा त्यो खालको सर्वे फर्महरू पनि पठाएको छ जस्तो लाग्छ नेपाल सरकारले। अनि त्यो एउटा अवस्था रह्यो भने अघि मन्जु गुरुङज्यूले पनि भन्नुभयो, हाम्रो के अरे केपी कार्कीज्यूले पनि अघि भनिसक्नुभयो कि अर्को चाहिँ भनेको एकदमै हर हालतमा रहनुभएका जो महिलाहरू रहनुहुन्छ जो चाहिँ जोखिमपूर्ण जीवन व्यतीत गर्न यसै पनि सामान्य अवस्थामा उहाँहरू बाध्य हुनुहुन्थ्यो भने अहिलेको कोभिडको कारणले मारमा पर्नुभएका युवाहरू पनि हुनुहुन्छ भने उहाँहरूको पनि लिस्टिङ गर्ने र त्यसलाई चाहिँ एउटा फेज वाइज रूपमा चाहिँ प्रक्रियागत रूपले चाहिँ उहाँहरूलाई चाहिँ मलाई त के लाग्छ भने अहिले नै त्यसलाई चाहिँ सुरुवात गरिहाल्दाखेरि हुन्थ्यो। किनभने युवाहरूको एकदमै ठुलो जमात चाहिँ उहाँहरू फर्कन चाहना राख्नु भएको छ भने मलाई के लाग्छ भने कतिपय त उहाँहरू आफ्नै खर्च पनि फर्किन चाहिराख्नु भएको छ। हो त्यस्तो प्रगल्ने हो र कसलाई वास्तवमा सहयोग चाहिन्छ भन्ने कुरा चाहिँ सरकारले पहिचान गर्ने हो भने यो त्यति ठुलो जति गम्भीर मुद्दा जस्तो लागिरहेको छ त्यस्तो होइन र यसमा सरकारको चाहिँ ध्यान जान जरुरी जस्तो मलाई लाग्छ। अहिले तत्कालको लागि अन्तर्राष्ट्रिय उडान खुल्यो भने उहाँहरू आउन सक्नुहुन्छ होइन? होइन, अन्तर्राष्ट्रिय उडानहरू चाहिँ बन्द गर्ने क्रममा पनि नेपाल सरकारले के भनेको छ भन्दाखेरि चाहिँ विशेष परिस्थितिमा चाहिँ यी उडानहरू कायम गर्ने गरी भनेर भनिएको छ। त्यो भनेको के हो भने युवाहरूलाई हाम्रो वैदेशिक रोजगारीमा गएका युवा साथीहरूलाई फर्काउने कुरा भने चाहिँ अहिलेको अवस्थामा चाहिँ विशेष परिस्थिति हो। त्यसैले फर्काउनलाई कुनै बाधा रोकटोक हुन्छ जस्तो मलाई लाग्दैन। म अब वसन्त कार्कीका जान चाहन्छु। खास गरिकन उहाँ चाहिँ यो वैदेशिक रोजगार सम्बन्धी, सुरक्षित वैदेशिक रोजगार सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको परियोजनाको उहाँ प्रमुख हुनुहुन्छ, संयोजक हुनुहुन्छ। वसन्त सर, अब अहिले नेपाली कामदारहरूको सन्दर्भमा अहिले विदेशबाट ल्याउन सकिन्छ कि सकिँदैन होला, एउटा तपाईँको एउटा अब्जर्भेसन राखिदिनु होला। अर्को चाहिँ WHO ले चाहिँ के भनेको छ भने जहाँ बसे पनि मानवजी त्यहाँको नागरिक सरह सेवा सुविधा दिनुपर्छ भनेर भनिरहेको सन्दर्भमा विदेशमा रहेका हाम्रो नेपाली कामदारहरूको क्रन्दन आवाजहरू सुन्दाखेरि WHO को त्यो प्रोटोकल अनुसारको व्यवहार विदेशमा नभएको हो कि अब यो ILO ले कसरी अब्जर्भेसन गरिरहेको छ यो अहिलेको सन्दर्भमा? विशेष गरी अब वैदेशिक रोजगारको सन्दर्भमा हेर्दाखेरि अघि बोल्ने साथीहरूले त्यो विषयवस्तुलाई उठाइसक्नु भएको छ होइन। अब त्यसबाट परेका समस्याहरू अब यो चाहिँ कस्तो भने कुनै एउटा देश
विशेषको समस्या नभएर विश्वव्यापी समस्याको रूपमा अगाडि आएको छ र यसले हाम्रा नेपाली कामदारहरू मात्रै प्रभावित छैनन्, विश्वव्यापी रूपमै अरबौंको संख्यामा काम गरेर खाने जमातलाई यसले प्रभाव पारेको छ र त्यो मध्ये विभिन्न क्षेत्रमा बढी जोखिम छ र त्यो जोखिमका क्षेत्रहरू मध्ये चाहिँ एउटा चाहिँ पक्कै पनि वैदेशिक रोजगारी हो। किनभने वैदेशिक रोजगारमा हुने व्यक्ति आफ्नो देश, आफ्नो परिवार, आफ्नो थात थलो छोडेर अरू कुनै देशमा चाहिँ त्यहाँको सीमित सेवा सुविधामा ऊ बाँचिरहेको हुन्छ र त्यो सन्दर्भमा भन्दाखेरि चाहिँ पक्कै पनि नेपाली श्रमिकहरू जुन लाखौंको संख्यामा हाम्रा विभिन्न गन्तव्य देशहरूमा छन्, एकिन तथ्याङ्क त छैन तर अब लगभग 18 लाखदेखि 20-22 लाखको हाराहारीमा अहिले नेपाली श्रमिकहरू विभिन्न देशहरूमा चाहिँ गन्तव्य देशहरूमा रहेका छन् र अब उहाँहरू पक्कै पनि उहाँहरूलाई धेरै ठुलो प्रभाव परेको छ। यहाँले भन्नुभयो जस्तो विश्व स्वास्थ्य संगठनको जुन एउटा स्ट्यान्डर्डको कुरा भन्दा पनि विशेष गरी यो कामको क्षेत्रमा चाहिँ एउटा नियमन गर्ने अथवा एउटा नीति निर्धारण गर्ने चाहिँ अन्तर्राष्ट्रिय श्रम संगठनको सबभन्दा ठुलो जिम्मेवारी हो र त्यही क्रममा चाहिँ अहिले एउटा चाहिँ यो फेरि यसमा चाहिँ परराष्ट्र सम्बन्धको पनि कुरा आउँछ हैन, दुई देश बीचको सम्बन्ध र यो संकटको समस्या अवस्थामा चाहिँ विश्वव्यापी मान्यता के हो भन्दाखेरि जस्तो नेपालले अन्य देशका नागरिकहरूलाई यो संकटको समयमा जसरी चाहिँ संरक्षण र सेवा प्रदान गरेको छ त्यसैगरी नेपाली नागरिकले पनि उहाँहरू जुन देशमा रहनु भएको छ देशको सरकारले नेपाली नागरिकहरूलाई पनि त्यही अनुसारले चाहिँ संरक्षण र तपाईको चाहिँ सेवा प्रदान गर्ने चाहिँ जिम्मेवारी हो। रेसिप्रोसिटीको सिद्धान्त भन्छ यसलाई हैन। तर अब त्यो चाहिँ अब विशेष गरी अब मुख्य देशहरूमा त्यो चाहिँ त्यो देखिएको छ, त्यो गरेको छैन त्यहाँको सम्बन्धित सरकारले भन्ने कुरा होइन। जसरी चाहिँ अब तपाईको चाहिँ इन्फेक्सन भएको व्यक्तिहरूको पहिचान गर्ने, उनीहरूलाई चाहिँ आइसोलेसनमा राख्ने, उनीहरूको उपचार गराउने अनि ती सबै कुराहरू चाहिँ अब विभिन्न गन्तव्य देशका सरकारले गरिरहेका छन्। तर समस्या कहाँनिर भयो भन्दाखेरि त्यो सरकारसँग भन्दा पनि तपाईँको रोजगारदाता र कामदार बीचको चाहिँ सबभन्दा ठुलो समस्या हो। किनभने धेरै साना तथा मझौला उद्योगहरू बन्द भइसकेका छन् र अब विशेष गरी तपाईँको पर्यटनसँग सम्बन्धित क्षेत्रहरू पनि बन्द छन् र त्यसले चाहिँ लाखौंको संख्यामा रहेका कामदारहरू चाहिँ रोजगारविहीन भएका छन् र रोजगारदाताले पनि कामदारलाई नहेर्ने र कामदारसँग पनि अब आम्दानी आय चाहिँ नियमित आएको अवस्था नहुँदाखेरि उहाँहरूको बस्नेदेखि लिएर खानेदेखि लिएर यी सबै समस्याहरू आइरहेका छन्। अब त्यो अल्टिमेटली त्यसको रेस्पोन्सिबिलिटी जिम्मेवारी चाहिँ अब सरकारमा सर्छ हैन। अब त्यो सरकारले तर अब पक्कै पनि सम्बन्धित सरकारहरूले त्यसलाई चाहिँ त्यति सिरियस रूपमा नलिइरहनु भएको अवस्था हो। आईएलओले विश्वव्यापी रूपमा चाहिँ अपिल गरिरहेको छ हैन सम्बन्धित देशका सरकारहरूसँग, किनभने सरकार पनि आईएलओलाई सञ्चालन गर्ने एउटा अभिन्न अङ्ग हो र सबै अब सरकारहरूलाई चाहिँ विशेष गरी कामदारहरूको हक र अधिकार संरक्षणमा चाहिँ सरकारहरूले ध्यान दिनुपर्छ भनेर आवाज उठाइरहेको छ। तर अब यो अवस्थामा त्यो सोचे जति चाहिँ त्यो हुन नसकेको चाहिँ पक्कै पनि। म फेरि हाम्रो वसन्त सरसँग फेरि आउनेछु। अहिले अब अर्को चरणमा चाहिँ म डाक्टर पदम खतिवडाबाट सुरु गर्न चाहन्छु। हामीले सरकारको भर्खरै सङ्घीय संसदमा सरकारको नीति र कार्यक्रमहरू प्रस्तुत भएको छ। जम्मा सबैभन्दा लामो नीति र कार्यक्रम पनि भन्न सकिन्छ। अहिले उठेका कुराहरू र हाम्रो वैदेशिक रोजगार खास गरिकन श्रम आप्रवासनको सन्दर्भमा यो नीति र कार्यक्रमले कसरी समेटेको छ? यो नीति र कार्यक्रमको समीक्षा वैदेशिक रोजगारको आँखाले के छ? अब यो नीति कार्यक्रम जम्मा 63 पेजको दस्तावेज छ। जम्मा 276 वटा यसका बुदाहरूमध्ये अब ती बुदाहरूमा चाहिँ वैदेशिक रोजगार सँग सम्बन्धित खास गरी युवा लक्षित कार्यक्रमहरू अब जो फर्किन बाध्य रहनुभएका युवाहरूको लाई सम्बोधन गर्ने गरी आएका केही कार्यक्रमहरू यसमा देखिन्छन्। जस्तो एउटा मलाई के लाग्यो भनेदेखि बुदा नम्बर 69 मा लेखेको छ कि चिनाऊ आफ्नो माटो बनाऊ आफ्नो देश भन्ने त्यहाँ नारा राखिएको छ। यो नाराले शिक्षा क्षेत्रका साथसाथै श्रम क्षेत्रमा आबद्ध युवाहरूलाई यसले आकर्षण गर्ने मैले देखेको छु। त्यस्तै बुदा नम्बर 79 मा दक्ष जनशक्ति निर्माण गर्ने दक्ष श्रमिकको चाहिँ कुराहरूलाई प्राथमिकतामा राखेको छ र त्यहाँ चाहिँ उद्यमशील वातावरण तयार गरी रोजगारीका क्षेत्रहरू चाहिँ सिर्जना गर्ने भन्ने खालका कुराहरू बुदा नम्बर 79 मा राखिएको छ। त्यस्तै बुदा नम्बर 80 मा चाहिँ पर्याप्त आन्तरिक रोजगारी सिर्जनाको चाहिँ सरकारले लक्ष्य राखेको देखिन्छ। यसले पनि वैदेशिक रोजगारीबाट फर्कने हाम्रा
युवा श्रमिकहरूका लागि चाहिँ यो कार्यक्रमले केही हदसम्म सहयोग पुर्याउन सक्ने मैले देखेको छु। त्यसै बुदा नम्बर 81 मा सिपयुक्त र दक्ष श्रमिकहरूको अभाव भएको कारणले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा सरकारले यस क्षेत्रलाई चाहिँ विशेष रूपमा आफ्ना कार्यक्रमहरू केन्द्रित गर्ने कुराको रूपमा यस बुदाले समेट्ने मैले देखेको छु। त्यस्तै अर्को 82 नम्बरको बुदामा चाहिँ परिवर्तनकारी युवा तथा अन्य उद्यमी र वैदेशिक रोजगारीमा गएका युवाहरूलाई चाहिँ स्वदेशमा फर्केपछि कार्यक्रमहरू सञ्चालन गर्नको लागि र आफ्नो उद्यमशील वातावरण सिर्जना गर्नको लागि सुरुवाती पुँजीको चाहिँ व्यवस्था गर्ने भनेर सरकारको नीति तथा कार्यक्रममा आएको मैले देखेको छु। त्यस्तै गरी अब यहाँ के छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगारमा जाने हाम्रो एउटा यो खास गरी सन् 2000 भन्दा पछाडि एकदम बढ्दो ट्रेन्डको रूपमा हामीले देखेका थियौँ र अहिले यो वैदेशिक रोजगारी अथवा पढाइको सिलसिलामा हरेक कुराहरूमा चाहिँ जाने सन्दर्भमा थुप्रै युवाहरू चाहिँ प्रोसेसमा हुनुहुन्थ्यो। सायद मलाई लाग्छ त्यो कुरालाई सम्बोधन गर्नलाई होला बुदा नम्बर 83 ले केही कुराहरू बेरोजगार युवाहरूलाई चाहिँ खास गरी शिक्षित बेरोजगार युवाहरूलाई त्यहाँ भनेर भनिएको छ, केही सम्बोधन गर्न खोजेको देखेको छु। र त्यस्तै बुदा नम्बर 84 मा चाहिँ प्रधानमन्त्री रोजगार प्रबन्धन कार्यक्रम मार्फत चाहिँ वैदेशिक रोजगारीबाट फर्किने युवाहरूका लागि कार्यक्रम भएर त्यहाँ राखेको पाइएको छ। त्यस्तै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरेर कार्यक्रम सञ्चालन गर्ने भएर बुदा नम्बर 85 ले भनेको पाइन्छ। यसबाट पनि वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई चाहिँ मलाई लाग्छ यो कार्यक्रमले समेट्न सक्यो भने एउटा राम्रै यसले योगदान पुर्याउँछ भन्ने मलाई लाग्छ। र अर्को बुदा नम्बर 88 मा खास गरी योगदानमा आधारित जुन श्रमको व्यवस्था भएर सरकारले 2 वर्ष अगाडि लिएर आएको छ, त्यसमा पनि वैदेशिक रोजगारीबाट फर्केका अहिले फर्कन बाध्य हुने युवाहरूका लागि चाहिँ यो कार्यक्रमले केही समेट्न सक्यो भने केही हदसम्म यसले चाहिँ मलाई लाग्छ यो अहिलेको समस्यालाई चाहिँ समाधान गर्न सहयोग पुर्याउला। म अन्त्यमा यो चरणको अन्त्यमा के भन्न चाहन्छु भने यसलाई चाहिँ अब हामीले प्राथमिकीकरण गर्न सक्यौँ भनेदेखि, खास गरी सरकारले गर्न सक्यो भने चाहिँ अहिले तत्काल गर्नुपर्ने कार्यक्रम चाहिँ के हो त यो मध्ये र मध्यकालमा कुनलाई प्राथमिकता दिने भन्ने कुरा चाहिँ यदि राख्न सक्यो भने चाहिँ केही हदसम्म यो कार्यक्रमले चाहिँ वैदेशिक रोजगारीबाट फर्कन बाध्य हुने हाम्रा युवा साथीहरूलाई चाहिँ राहत पुग्ने मैले देखेको छु। अहिले नीति र कार्यक्रममा डाक्टर साहबले त थुप्रै कार्यक्रमहरू आएको रहेछ भन्नुभयो, तपाईँलाई कस्तो लाग्छ तपाईँको आँखाबाट चाहिँ? फेरि कार्यक्रम चाहिँ आइडियली सैद्धान्तिक रूपमा कार्यक्रम सुन्दा चाहिँ साह्रै रमाइलो लाग्यो, खुसी पनि लाग्यो। तर त्यसका व्यवहारिक पक्षहरू चाहिँ के छन् त? अहिले भर्खरै भइरहेको प्रधानमन्त्रीसँग रोजगारको कार्यक्रममा वैदेशिक रोजगारबाट आएका कति युवाहरू चाहिँ त्यसमा समाहित हुन पाएका थिए भनेर त्यसलाई एकपटक पुनरावलोकन गरेर हामीले त्यसलाई हेर्नुपर्ने र विश्लेषण गर्नुपर्ने आवश्यकता छ। र धेरै कुरा त अब डाक्टर साहबले भनिसक्नु भएको कारणले गर्दा म त्यसलाई दोहोऱ्याउँदिनँ। ती सबै चाहिँ सकारात्मक पाटाहरू भए, राम्रा पक्षहरू भए। तर मैले यहाँ के देख्छु भने यसको चाहिँ व्यवहारिक पक्ष र यसलाई चाहिँ अब प्र्याक्टिकली ती साँच्चैका युवाहरूसम्म पुग्नको लागि कस्तो किसिमको व्यवस्थापन पक्ष चाहिँ एकदम चुनौतीपूर्ण छ जस्तो लाग्छ। किनभने हाम्रो देश बहुभाषिक र बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक रूपले पनि विकटता भएको र महिला भन्दाखेरि महिलाभित्र पनि सेक्सनालिटी, महिलाभित्र पनि महिलाका विविधता छन् र त्यसमध्ये श्रमिकको कुरा गर्दाखेरि पनि इन जेनरल श्रमिकको कुरा एउटा पक्षमा रहेको छ भने श्रमिकभित्र पनि विविधता छ र त्यसमा चाहिँ महिला श्रमिकको छुट्टै आवश्यकता छ। त्यसकारणले गर्दाखेरि यो महिलाहरूको समस्यालाई महिला श्रमिक, त्यसमा पनि वैदेशिक रोजगारमा घरेलु कामदारमा गएर फर्केका महिलाहरू चाहिँ यो कार्यक्रमभित्र समेटिन सक्छ कि सक्दैन भन्ने ठुलो प्रश्न चाहिँ मेरो लागि चाहिँ अहिलेको बिग इस्यु चाहिँ त्यो हो। के साँच्चै यो अहिले ल्याएको नीतिहरूले, अहिले ल्याएको यो जुन चाहिँ के अरे 276 बुँदे नीतिले गृह श्रमिक वैदेशिक रोजगारमा गएर फर्केका गृह श्रमिकको समस्यालाई सम्बोधन गर्छ? किनभने महिला
को कुरा गर्दाखेरि महिला कमाएर मात्र फर्केका महिला छैनन्, गर्भवती भएर फर्केका महिला छन्, बच्चासहित फर्केका महिला छन्, वैदेशिक रोजगारबाट असफल भएर मानसिक सन्तुलन गुमेर फर्केका महिला छन्। त्यसमा चाहिँ ती महिलाहरूको समस्यालाई सम्बोधन गर्छ कि गर्दैन? मलाई अझ त्योभन्दा पछाडि फर्केर जान चाहिँ के मन लागेको छ भने बिफोर कोभिडको लागि ल्याउनु पर्ने नीति त अब हामी त्यसमा चुकिसक्यौँ होइन। तर अहिले वर्तमान अवस्थामा यो जुन विश्वमा महामारी रूपमा के अरे फैलिएको यो कोभिड-19 को असर अथवा चपेटामा परेका तत्काल सम्बोधन गर्नुपर्ने कामदारलाई अलि पनि सम्बोधन गरेको छैन। वैदेशिक रोजगारमा जाने यो नीतिले चाहिँ सम्बोधन गरेको मैले पाइनँ कहीँ पनि। तिनीहरूको रेस्क्यु, रिहेबिलिटेसन, रिपाट्रिएसन कसरी गर्ने भन्ने कुरा त्यसलाई चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ। त्यो कुरामा चाहिँ सरकार चुकेको चाहिँ मैले देखेँ। अहिले यो नीतिमा चाहिँ त्यो कुरालाई सम्बोधन नभएकोमा चाहिँ दुःख लाग्यो, खेद लाग्यो। हजुर, मैले यहाँ यो कार्यक्रमको लागि नेपाल सरकारका पदाधिकारीलाई पनि आमन्त्रण गर्ने प्रयास गरेको थिएँ, तर प्रयास सम्भव भएन। अब म मञ्जुजीलाई धन्यवाद दिएर म कुलप्रसाद कार्की पिएनसिसीका अध्यक्षसँग जान चाहन्छु। यहाँको दृष्टिकोण कस्तो छ? अब यो नीति र कार्यक्रमले वैदेशिक रोजगारको समग्र वैदेशिक रोजगारलाई सम्बोधन गर्न सक्छ कि सक्दैन? यसको लागि के पूर्वाधारहरू चाहिन्छ? यहाँको विचार के छ? हजुर, हाम्रो डाक्टर साहबबाट पनि धेरै कुराहरू कति सम्बोधन भएको छ भन्ने कुराहरू चाहिँ यसमा आइसकेको विषय छ। सँगसँगै अर्को एउटा 270 नम्बरको बुँदामा चाहिँ देशको आर्थिक र सामाजिक विकासमा योगदान हुने कामहरू गरिनेछ, कूटनैतिक नियोगहरूलाई चाहिँ विस्तार गरिनेछ, प्रविधिको विकास गरिनेछ, त्यस्तै गरेर वैदेशिक रोजगारलाई चाहिँ मर्यादित र सुरक्षित गरिनेछ भनेर पनि सम्बोधन गरेको छ यस नेपालको सरकारको नीति तथा कार्यक्रममा। तर अलिकति हामीले चाहिँ पहिलाको हाम्रो अनुभवलाई पनि यसो सम्हालेर हेर्ने हो भनेदेखि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चाहिँ वैदेशिक रोजगारबाट फर्केका कामदारहरूलाई त्यसमा गर्ने भनेर भनेको छ। त्यो भनेको चाहिँ एकदमै केही नभएको, घर परिवार पनि नभएको मान्छेहरूलाई एउटा 1 महिनाको चाहिँ काम दिएर या 15 दिनको काम दिएर 1 महिनाको सेलरी दिने यो प्रधानमन्त्री स्वरोजगार कोषको चाहिँ यो कुरा हो। यो चाहिँ खालि वैदेशिक रोजगारबाट फर्किएका या वैदेशिक रोजगारमा जान तयार भएका व्यक्तिहरूको भिसा लागिसकेका व्यक्तिहरूलाई सम्बोधन गर्ने भनेर पनि पहिला कुरा आएको थियो। यो चाहिँ खालि लेख्नका लागि मात्रै हो कि जस्तो मलाई अर्को भन्नको लागि भन्ने मात्रै हैन। हजुर, भन्नका लागि मात्रै। अब नीति कार्यक्रममा चाहिँ यस्तो सम्बोधन छ भन्ने कुरा एउटा हुनसक्छ। अर्को सामाजिक सुरक्षाको कुरो गरेको छ। सामाजिक सुरक्षा भनेको हाम्रो देशको सामाजिक सुरक्षाको चाहिँ कस्तो हो भनेदेखि योगदानका आधारमा हो। यो योगदानका आधारमा भएको हुनाले यसमा योगदानै गरेको छैन वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले भनेदेखि यो सामाजिक सुरक्षाले पनि उहाँहरूलाई चाहिँ केही गर्न सक्छ जस्तो लाग्दैन। र यी चाहिँ देशबाट फर्केर आइसके पछाडिका कुरामा चाहिँ विश्वास गर्न नसकिने यी बुँदाहरू भयो भनेदेखि सँगसँगै अहिलेको अवस्थामा, तत्कालीन अवस्थामा जति समस्यामा भएका व्यक्तिहरूको बारेमा योभन्दा अगाडि कुरो गऱ्यौँ हामीले, र तिनीहरूलाई कसरी सुरक्षा गर्ने, गन्तव्य मुलुकमै कसरी सुरक्षा गर्ने, कसरी आश्वस्त बनाउने, कसरी नेपाल ल्याउने भन्ने बारेमा चाहिँ कहीँ पनि यो के अरे कार्यक्रमले, नीति तथा कार्यक्रमले बोलेको छैन। अर्को महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि उहाँ बसिरहेका व्यक्तिहरू छन्, उहाँहरूले खान पाउनु भएको छैन, बस्ने ठाउँ पाउनु भएको छैन। अघि पनि कुरो उठाएँ, उहाँहरूको स्वास्थ्य एकदम क्रिटिकल अवस्थामा भएका व्यक्तिहरू हुनुहुन्छ, प्रेग्नेन्ट हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ। उहाँहरूका लागि के गर्ने त भनेर यसमा चाहिँ नै योजना पनि छैन, बजेट पनि छैन, सम्बोधन पनि छैन। र जोखिममा रहेका वैदेशिक रोजगारमा रहेका कामदारहरू छन्, यिनीहरूलाई एउटा छुट्टै राहत प्याकेजको व्यवस्था गरिनेछ भनेर पनि यसलाई कहीँबाट कुनै एङ्गलबाट पनि विदेशमा भएको मान्छेलाई चाहिँ छैन। जति पनि छ भनेदेखि नेपाल आइसके पछाडि उनीहरूलाई चाहिँ उनीहरूको सिपलाई गरिने भनेर भनेको छ, कृषिमा व्यावसायिकता गरिने भनेको छ, उद्योग खोल्ने भनेको छ। यो 10 लाखको सुरुवाती पुँजी योभन्दा अगाडि नै फेल भएको विषय हो, त्यसलाई पनि फेरि दोहोऱ्याएर ल्याएको छ। यो कामदारले पाउँछन् पाउँदैनन्, उनीहरूको प्राथमिकता हो कि होइन, कुन कुन क्याटेगोरीलाई दिने हो, कस्तो व्यक्तिलाई दिने हो भन्ने कुरो स्पष्ट रूपमा छैन। नभइसके पछाडि कुनै योजना बेगर वर्गीकरण
नगरिकन कतिपय यहाँनिर के भनेको छ भने तल्लो स्तरको विपन्न गरिब साना किसानलाई भनेर भनेको छ। तर हाम्रो देशसँग साना किसान, विपन्न, गरिब यस्तो भनेर क्लासिफिकेसन वर्गीकरण गरेको परिचय पत्र छ कि छैन त उनीहरूसँग? परिचय पत्रै छैन भने ती मान्छे को हुन् भनेर राज्यलाई नै थाहा छैन भने त कसलाई दिने हो त? कसले लान्छ त्यो पैसा? त्यो पनि एउटा जल्दो बुल्दो समस्याको रूपमा अहिले देखिरहेको छु। समग्र रूपमा चाहिँ वैदेशिक रोजगारको बारेमा यो नीति तथा कार्यक्रमले चाहिँ सम्बोधन गरेको छ जस्तो मलाई लाग्छ। हुन्छ, यहाँले महत्त्वपूर्ण एकदम सान्दर्भिक प्रश्नहरू उठाउनु भयो। म बसन्त सरलाई तपाईँको भनाइ राखिदिनु होला, यो नीति र कार्यक्रम सम्बन्धी के छ दृष्टिकोण, कसरी हेर्नुभएको छ? तपाईँ एकजना विज्ञको, श्रम विज्ञको नाताले पनि कसरी हेर्नुभएको छ? यसमा दुई तीनवटा कुराहरू मैले गर्न चाहेँ होइन। म त्यो पहिला पैसाको कुरा दोहोऱ्याउन चाहन्न। यसमा दुई तीनवटा कुरा चाहिँ नीति तथा कार्यक्रममा राम्रो लागेको छ मलाई। त्यो भन्दा के हो भन्दा त्यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जस्तो यो जुन अहिलेको वातावरण छ नि, कन्टेक्स्ट, त्यो कन्टेक्स्टलाई चाहिँ तपाईँको यसले राम्रोसँग चाहिँ विश्लेषण गरेको छ होइन। जस्तो रोजगारी गुमेको कुराहरू र यो चाहिँ दिगो विकास लक्ष्यहरू प्राप्ति गर्नलाई हुन सक्ने कठिनाइ होइन। त्यसै गरी चाहिँ यो विकास सहायता घट्ने अबको आउने वर्षहरूमा र चाहिँ तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि अधिकतम रूपमा चाहिँ आन्तरिक स्रोत चाहिँ परिचालन गर्नुपर्ने, अन्तर्राष्ट्रिय श्रम बजारमा सङ्कुचन आउने र साथसाथै अब आन्तरिक रोजगारीको बजारमा पनि चाहिँ त्यही अनुसारको सङ्कुचन हुने। अब यी कुराहरू चाहिँ यो नीति तथा कार्यक्रमका चाहिँ एकदम महत्त्वपूर्ण पाटोहरू, किनभने त्यसले चाहिँ त्यो अवसर र चुनौतीलाई चाहिँ यसले चाहिँ राम्रोसँग यसमा चाहिँ लेखेको छ होइन, यसमा चाहिँ त्यसमा देखाइएको छ। अब मुख्य कुरा चाहिँ कस्तो भन्दाखेरि जस्तो अब अघि नै कुरा आयो होइन, अब वैदेशिक रोजगार लक्षित कुरा गर्ने हो भन्दाखेरि चाहिँ यसका राम्रा पक्ष र यसका चाहिँ सबल र यसका चाहिँ अलिकति कमजोरीहरू के छन् भन्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरो साथीहरूले कुरा उठाइसक्नु भएको छ कि विदेशमा रहेका नागरिकहरू होइन, विशेष गरी अब सबैजना न त फर्किनु पर्ने अवस्था नहोला, तर जति पनि फर्किनु पर्ने अवस्था छ उनीहरूलाई चाहिँ हामी कसरी सुरक्षित रूपमा नेपाल फर्काउँछ र उनीहरूलाई चाहिँ कसरी पुनर्स्थापित गर्छौँ भन्ने सन्दर्भमा चाहिँ यो नीति तथा कार्यक्रमले केही पनि बोलेको छैन। त्यो वास्तवमा चाहिँ यो एउटा दुःखको पक्ष हो। किन अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि जस्तो हाम्रो अर्थतन्त्र चाहिँ त आयातमा निर्भर भएको अर्थतन्त्र र विश्व ब्याङ्कले अहिले के प्रक्षेपण गरिसकेका छ भने जस्तो यो दक्षिण एसियाली देशहरूमा जुन यो विप्रेषणको आप्रवाह हो त्यो चाहिँ 22.1% घट्छ भन्ने चाहिँ प्रक्षेपण गरेको छ। भनेपछि चाहिँ त्यो अब जुन वैदेशिक मुद्रा हामीलाई चाहिन्छ होइन, जसले गर्दाखेरि हामीले चाहिँ आयात गरेर हाम्रो चाहिँ अर्थतन्त्रलाई चलाइरहेको छौँ, त्यसमा चाहिँ ठुलो गिरावट आउँछ भने त्यो आएको गिरावटलाई हामी कसरी त्यसलाई चाहिँ म्यानेज गर्छौँ, कसरी त्यसको व्यवस्थापन गर्छौँ भन्ने विषयमा चाहिँ नीति तथा कार्यक्रमले केही बोलेको छैन। दोस्रो कुरा अब यसले चाहिँ सबभन्दा ठुलो एम्बिसन चाहिँ एउटा के चाहिँ गरेको छ भन्दाखेरि जस्तो महामारीका कारण रोजगारी गुमाएका श्रमिकहरूलाई, कामदारहरूलाई चाहिँ रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ र त्यो चाहिँ अहिलेको आवश्यकता हो भन्ने कुरालाई चाहिँ यसले राम्रोसँग विभिन्न स्थानमा विभिन्न बुदाहरूमा त्यसलाई चाहिँ उल्लेख गरिएको छ होइन। र कृषिलाई चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण पाटोको रूपमा लिएको छ। कृषि 10 वर्षमा कृषिको उत्पादकत्व दोब्बर गर्ने होइन, अब आधुनिकीकरण र व्यावसायिकरणमा चाहिँ ठुलो लगानी गर्ने भन्ने कुरा चाहिँ जुन लक्ष्य लिएको छ र त्यसको अर्थ के हो भन्दाखेरि अब सरकारको प्राथमिकता चाहिँ तपाईँ कृषिको आधुनिकीकरण र व्यावसायिकरणमा हुन्छ र निश्चय पनि जब त्यो हुन्छ अब त्यसमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना हुन्छन् भन्ने चाहिँ त्यसको मान्यता हो जस्तो देखिन्छ। तर यो कुरा चाहिँ तपाईँको विगत धेरै वर्षदेखि हामी भन्दै आइरहेका छौँ होइन, व्यवसायीकरणका कुरा, आधुनिकीकरणका कुराहरू, तर त्यो हिसाबले चाहिँ तपाईँको यो विकास चाहिँ त्यो क्रममा हुन सकेको छैन। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो सिप विकास, तालिम, रोजगारी र आय आर्जन सम्बन्धी विशेष कार्यक्रम गर्ने भनिएको छ होइन। अब त्यो विशेष कार्यक्रम भनेको के हो होइन, र त्यो चाहिँ कसको लागि गर्ने भन्दा चाहिँ महामारी कारण रोजगारी गुमाएकाहरू छ, पक्कै पनि त्यसमा चाहिँ विदेशबाट फर्केका कामदारहरू पनि पर्छन् किनभने उहाँहरूले पनि महामारी कारण रोजगारी चाहिँ गुमाउनु भएको हुन्छ। तर अब यो विशेष कार्यक्रम के हो, त्यो कस्तो हुन्छ, त्यो कसरी कार्यान्वयन गरिन्छ भन्ने कुरामा चाहिँ यो अलिकति चाहिँ छ। अब यसमा भएको यो नीति तथा कार्यक्रममा भएको एउटा मुख्य एकदम महत्त्वपूर्ण कुरा मलाई लागेको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ यसले एउटा प्रमुख श्रम नीति भनेर बुँदा नम्बर 79 मा उल्लेख गरिएको छ, जसमा चाहिँ दक्ष श्रमिक उत्पादन गर्ने, कामको सम्मान गर्ने, स्वरोजगारका अवसरहरू सिर्जना गर्ने, उपयुक्त पारिश्रमिकको चाहिँ
अवस्था सिर्जना गर्ने र उनीहरूलाई सामाजिक संरक्षण सामाजिक सुरक्षा प्रदान गर्ने भनेर यो चाहिँ नेपाल सरकारको प्रमुख श्रम नीति हुन्छ भनेको छ। अब यो चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले प्रवर्तन गरेको मर्यादित कामका विभिन्न अवयवहरू यिनीहरू हुन् र वास्तवमा यसलाई चाहिँ अब सरकारले चाहिँ एकदम सिरियसली लियो भने र यो नीतिलाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ सरकारले काम गर्यो भने चाहिँ पक्कै पनि यसले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली कामदारहरू साथसाथै समग्र श्रमिक वर्गलाई चाहिँ यसले चाहिँ ठुलो राहत दिन्छ भन्ने चाहिँ लाग्छ होइन। र अर्को चाहिँ यो सबभन्दा ठुलो कुरो चाहिँ जस्तो यो बेरोजगारी दर बढ्छ भनेर चाहिँ यो नीति तथा कार्यक्रमले त्यसलाई चाहिँ अङ्गीकार स्वीकार गरेको छ र त्यसलाई चाहिँ समाहित गर्ने क्षेत्रको रूपमा चाहिँ कृषि भौतिक पूर्वाधार स्थानीय पूर्वाधार लगायतका कार्यक्रमहरू साना तथा मझौला उद्योग उत्पादनमूलक उद्योग निर्माण र सेवा जस्ता चाहिँ क्षेत्रहरूमा चाहिँ त्यो जुन बेरोजगार जनसङ्ख्या छ त्यसलाई यसमा चाहिँ समाहित गर्ने संलग्न गराउनु भन्ने छ। अर्को कुरा चाहिँ जस्तो अब सरकारले अब यो सबै काम गर्ने भनेको छ होइन, अब भौतिक पूर्वाधारलाई चाहिँ प्राथमिकतामा राख्ने भनेको छ र सँगसँगै अब 2-3वटा कुराहरू त्यो कन्टेक्स्टमा जुन भनेको छ जस्तो वैदेशिक सहायता अथवा चाहिँ विदेशबाट वैदेशिक लगानी चाहिँ तपाईँको कम हुन सक्ने अवस्था छ। तर फेरि पनि लक्ष्य चाहिँ के भने वैदेशिक लगानीलाई बढाउने होइन, भौतिक पूर्वाधारको लगानीहरू बढाउने भनेको छ, आन्तरिक स्रोतको परिचालन गर्ने भनेको छ। अब यो चाहिँ आफैमा अलिकति दुविधापूर्ण छ कि अब हाम्रो आफ्नो अब यसले व्यापार व्यवसायलाई पनि प्रभाव पार्छ, निश्चय पनि रेमिटेन्स कम हुन्छ, वैदेशिक सहायता कम हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो जति पनि रोजगारी सिर्जना गर्न चाहिने तपाईँको लगानी छ त्यो कहाँबाट जुट्छ भन्ने चाहिँ अर्को सबभन्दा ठुलो प्रश्न हो र त्यो प्रश्नलाई चाहिँ नीति तथा कार्यक्रमले त्यति सम्बोधन गर्न सकेका छैन। अब 1-2वटा चाहिँ भइरहेको कुराहरूलाई अलिकति सुदृढ गर्ने भनेको छ जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अन्य कार्यक्रमहरूसँग आबद्ध गरेर लैजाने, किनभने यो कार्यक्रमको पहिला चाहिँ अलिकति धेरै क्रिटिसिजम पनि धेरै राम्रोसँग काम गरेन भनेर। त्यस्तै गरी यो अब रोजगार सूचना केन्द्रलाई चाहिँ अलिकति तपाईँको सुदृढ बनाउने, श्रम सूचना ब्याङ्क स्थापना गर्ने भन्ने कुराहरू छन्। यी कुराहरू चाहिँ महत्त्वपूर्ण पक्कै पनि हुन्, तर अझै पनि यसमा अझ छुट्टिएको कुरा के भन्दाखेरि जस्तो अब चाहे त्यो वैदेशिक रोजगारबाट फर्केका व्यक्ति हुन् या देशभित्रै रहेका श्रमिकहरू हुन् जसले चाहिँ रोजगारी गुमाएका छन्, उनीहरूको प्राथमिक रूपमा उनीहरूले रोजगारी सिर्जना गर्न सक्ने र रोजगारी पाउने क्षेत्र भने चाहिँ स्थानीय निकाय हो, स्थानीय सरकार हो। भनेपछि यो सबै काममा स्थानीय सरकारको भूमिका चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ, किनभने अहिलेको अवस्थामा निजी क्षेत्रले त्यति रोजगार सिर्जना गर्न सक्दैन। त्यही हुनाले स्थानीय सरकारलाई कसरी यो स्रोत जान्छ, स्थानीय सरकारको निर्णय गर्ने क्षमतालाई कसरी बढाइन्छ अथवा निर्णय गर्ने चाहिँ अधिकार कति दिइन्छ र स्थानीय सरकार आफै नै अब चाहिँ प्रोएक्टिभ भएर कसरी चाहिँ रोजगारी सिर्जना गर्ने नीति तथा कार्यक्रम बनाउन लाग्छ र उसलाई चाहिने तपाईँको चाहिँ टेक्निकल सपोर्ट होइन त्यो कसरी प्रदान हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब यो सङ्घीय सरकारको नीति तथा कार्यक्रम जतिसुकै राम्रो भए पनि यसको कार्यान्वयनको महत्त्वपूर्ण यसमा भूमिका खेल्ने भनेको स्थानीय सरकारले हो र रोजगारी सिर्जना गर्नुपर्ने पनि स्थानीय सरकारकै तहमा हो। भनेपछि स्थानीय सरकारको क्षमता र त्यहाँ चाहिने स्रोत र यो सहयोग चाहिँ एकदम चुनौतीपूर्ण छ र त्यसलाई चाहिँ वास्तवमा यो नीति तथा कार्यक्रमले चाहिँ जसरी सम्बोधन गर्नुपर्ने हो त्यो चाहिँ गर्न सकेको छैन र त्यो नभएसम्म चाहिँ जतिसुकै कुरा गरे पनि यसबाट चाहिँ अपचित लाभ चाहिँ लिन सकिँदैन। हजुर, म डाक्टर पदम खतिवडा कहाँ आउँछु। यो खास गरिकन अब कार्यान्वयनको बारेमा चुनौती छ भन्ने खालको अघि हाम्रा यसभन्दा अगाडि बोल्ने सबैले भन्नुभएको छ, मन्जु म्यामले भन्नुभएको छ, हाम्रो कुलप्रसाद कार्कीजीले भन्नुभएको छ, अहिले हाम्रो बसन्त सरले पनि त्यही कुरा भन्नुभएको छ। अब हाम्रो देशको ट्रेन हेर्दाखेरि भन्नु त भन्ने, अघि भने जस्तै भन्नु त भन्ने तर कार्यान्वयन नहुने, अब यो कार्यान्वयनमा कतापट्टि चुनौती छ होला? नीति र कार्यक्रम आउनु त आयो तर यसको कार्यान्वयन गर्नको लागि राज्यको क्षमताको कुरा पनि होला, के छ यसमा चाहिँ? यसमा म वास्तवमा यो कार्यान्वयन पक्ष चाहिँ निकै नै चुनौतीपूर्ण छ भन्ने कुरामा म आफू सहमति जनाउँछु। यो किन यस्तो भएको होला भन्ने मलाई लाग्छ भने यो विशेष परिस्थितिमा आएको नीति कार्यक्रम हो, तर यसको जुन ढाँचा छ त्यो ढाँचा हेऱ्यो भने चाहिँ यो चाहिँ रेटोरिक पहिलाकै खालको फर्मेटमा छ भन्न चाहन्छु होइन। र अर्को कुरा के छ भने अब नेपाल सरकारले पनि अब यति ठुलो राजनीतिक परिवर्तन होइन, सारा कुराहरू के अरे हामीले उपलब्धिको रूपमा लिइरहेका छौँ। हाम्रो चाहिँ समावेशी संविधान, सङ्घीय तहलाई होइन व्यवस्थापन गरेको संविधान, यति 3वटा तहबाट सरकार चलेको, 761वटा सरकार चलेको सन्दर्भमा चाहिँ यो नीति तथा कार्यक्रम ल्याउने ढाँचा, यसको विधि प्रक्रिया पनि परिवर्तन चाहिँ वास्तवमा अहिले मलाई लाग्छ सबैतिरबाट उठेको आवाज हो। यो खालि यही सरकारलाई मात्र होइन कि विगतदेखि नै अथवा यही वर्ष मात्र होइन कि यो विगतदेखि पनि उठाएको कुरा हो। अहिले चाहेको चाहिँ के हो भनेदेखि वास्तवमा
होइन। जस्तो यो नीति तथा कार्यक्रममा चाहिँ गत आर्थिक वर्षको चाहिँ समीक्षा पनि यसमा राख्न सकिन्छ कि नसकिने होइन। यदि राष्ट्रपतिज्यूले त्यसलाई सम्बोधन गर्नुपर्छ पढ्नुपर्छ भन्ने पनि होइन। त्यसलाई कहीँ एउटा रेफरेन्स डकुमेन्टको रूपमा राखेर होइन हामीले चाहिँ गत आर्थिक वर्षको कार्यक्रममा पाएको उपलब्धि, हामीलाई भएको सिकाइ र आगामी रणनीति, त्यसमा पनि यो कोभिडको अवस्थाको चाहिँ रणनीतिको बारेमा हाम्रो चाहिँ के भने एउटा रेफरेन्स डकुमेन्ट पनि तयार गरेका छौँ भएर चाहिँ यो नीति तथा कार्यक्रममा कतै त्यति मात्रै सम्बोधन गर्ने र यसैको अनुसूचीमा पनि राखेको हुन्छ अथवा त्यो रेफरेन्स डकुमेन्ट यहाँ छ भनेर बनाइदिएको भए चाहिँ मलाई लाग्छ यो चाहिँ अलिकति कामयाबी डकुमेन्ट बन्छ कि भन्ने चाहिँ अहिले जनचासो र सबैको अपेक्षा जस्तो मैले बुझेको छु। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ अघि यहाँ राखिसक्नु भएको छ सबै साथीहरूले कि खासमा चाहिँ हाम्रोमा के छ भने संरचना बन्छन्। हाम्रो सबैभन्दा ठुलो दुर्भाग्य भनेको हाम्रा नीति राम्रा बन्छन्, त्यो सबैभन्दा होइन एकदमै उदाहरणीय जस्तो लाग्छ। र हामी दक्षिण एसियामा अष्टादश च्याम्पियन छौँ पनि भन्छौँ, विश्वभरि हामी हाम्रो उसमा चाहिँ नीति कार्यक्रमहरू हाम्रा राम्रा छन् भनेर हामी जहाँ पनि गर्वका साथ भन्ने गर्छौँ। र हाम्रो सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ कार्यान्वयन पक्ष। र त्यो कार्यान्वयन पक्षमा पनि किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ इच्छा शक्तिको एक त अभाव छ। किनभने यो चाहिँ के छ भन्दाखेरि चाहिँ औपचारिकतावादबाट चाहिँ कार्यक्रमहरू सम्पन्न हुने। तपाईँ हामीले एकदमै लामो समयदेखि होइन अघि यहाँ चाहिँ सिप विकास तालिम सम्बन्धीको चाहिँ विशेष कार्यक्रमको कुराहरू यो नीति कार्यक्रममा छ। तर त्यो त्यही कुरा चाहिँ कसरी कार्यान्वयन हुन्छ, को मार्फत कार्यान्वयन हुन्छ भन्ने कुरा चाहिँ यस्तो अनुसूचीमा राखेर हुन्छ कि अथवा रेफरेन्स डकुमेन्टमा राख्ने कुराहरूलाई चाहिँ यो नीतिका कार्यक्रमले कहीँ सम्बोधन गरिदिएको भए सबैलाई आश्वस्त पार्न सक्थ्यो भन्ने मलाई लाग्छ। त्यस्तै गरेर चाहिँ अर्को कुरा के छ भन्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ अघि पनि यहाँ हाम्रो कुलप्रसादजीले होला जस्तो लाग्छ मलाई भन्नुभएको कि गत सालका कतिपय कुराहरू चाहिँ यो वैदेशिक रोजगारीका सन्दर्भमा चाहिँ उठेका कुराहरू जस्ताको जस्तै आएको पनि मैले पनि आफूले महसुस गरेको। मैले यो नीति कार्यक्रम हेर्दाखेरि चाहिँ भनेपछि हामीले त्यहाँनिर चाहिँ त्यहीँ पनि शब्दहरू हुन्छन् कि त्यहीँ पनि राख्न सकिन्छ कि चयन गर्न सकिन्छ कि यसलाई चाहिँ अब श्रम मन्त्रालयसँग समन्वय गरेर कति उपलब्धि भएका छन् भनेर दुई शब्दमा बोल्न पनि सकिन्छ। यो चाहिँ भएको छ तर यो भएको छैन, यहाँ ग्याप छ, यो ग्यापलाई चाहिँ हामी सम्बोधन गर्नको लागि चाहिँ जस्तो अघि मन्जु गुरुङले यहाँ राख्नु भएको थियो नि कि महिला भनेर हामी सम्बोधन गर्छौँ तर महिला भन्दा भन्दै इन्टरसेक्सुअलिटीको कुरा चाहिँ यहाँ आउँदैन कि। त्यसरी ठ्याक्क स्पेसिफिक रूपमा नै आयो भने यति नै पेजमा यस्तै खालको नीति तथा कार्यक्रम चाहिँ अलि स्पेसिफिक प्राथमिकरण गरेर आएको नीति कार्यक्रम बन्थ्यो भन्ने मलाई लाग्छ। त्यसैले तपाईँ हामी सबै लाग्नुपर्ने स्थिति देख्छु कि मैले यो सरकारलाई चाहिँ एकदम सकारात्मक रूपमा पनि यो एडभोकेसी गर्नुपर्ने मैले चाहिँ एकदमै जरुरी देखेँ क्या। किनभने तपाईँ हामीले पढ्दाखेरि चाहिँ म भए नि यस्तो बनाउँथेँ भन्ने खालको फिलिङ सरकारले दिन हुँदैन। तर तपाईँ हामी सबैलाई कन्सल्टेसनमा राखोस् न, त्यो हामी दिन सक्छौँ नि, हामी कुराहरू गर्न सक्छौँ नि। तत्त क्षेत्रमा चाहिँ काम गर्ने हामी यतिका धेरै होइन क्षेत्रहरू छौँ भनेपछि यो सरकार त सबै तपाईँ हाम्रो सरकार हो नि भन्ने हिसाबले किन यति ठुलो के भने राजनीतिक आन्दोलन पछाडि बनेको सरकार, सङ्घीय के अरे व्यवस्थापनको सरकार भनिसकेपछि होइन फेरि जनताले निर्वाचित गरेको सरकारले चाहिँ यो पहल गर्नुपर्छ र यसमा चाहिँ हाम्रो एडभोकेसी हुनुपर्छ जस्तो मलाई लाग्छ आगामी दिनहरूमा। म हाम्रो कुलप्रसाद कार्की सरकार जान चाहन्छु। उहाँ चाहिँ पिएनसिसीको अध्यक्ष हुनुहुन्छ। वैदेशिक रोजगारबाट फर्केर आएको कामदारहरूको लागि सम्बोधन भएका केही कुराहरू छन्। खास गरिकन उहाँहरूलाई कृषिमा चाहिँ लगाउने, स्वरोजगार बनाउने, उद्यमशील बनाउने अनि विदेशको सिपहरूलाई प्रयोग गर्ने भन्ने कुराहरू हुन्छ। विदेशमा चाहिँ हाम्रा कामदारहरू कुन खालको छन् भन्ने कुरा त भन्नै परेन। हामी चाहिँ अध्यक्ष कामदारहरू छन् र खास गरिकन फ्याक्ट्रीमा अरू निर्माण क्षेत्रमा काम गर्नेहरू छन्। अब तिनीहरू ल्याएर हाम्रो यो कृषिमा उत्पादनशील बनाउनमा प्रयोग हुन सक्छ कि सक्दैन होला? मलाई लाग्छ नेपालीहरू प्रायः धेरै सङ्ख्यामा 60-65% नेपाल चाहिँ कृषिमा कृषि प्रधान देश भएको हुनाले सबैसँग चाहिँ यो कृषि गर्न सजिलो पेसा, सजिलै अवलम्बन गर्न सकिने पेसा भनेको चाहिँ एउटा कृषि पेसा हो। यी वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूले त्यो काम गर्नलाई चाहिँ त्यस्तो ठुलो समस्या नहोला, उहाँहरूले गर्न सक्नुहुन्छ, उत्पादन पनि होला। तर हाम्रो बजारीकरणको समस्या पनि एउटा ठुलो चुनौतीको रूपमा आएको छ। कस्तो छ भनेदेखि तपाईँको चाहिँ कृषकहरूलाई
समयमा मल चाहिँ आपूर्ति हुँदैन, बिउ आपूर्ति हुँदैन, प्राकृतिक प्रकोपका कुराहरू छन्, अनि बजारको कुरो छ। यी सबैलाई व्यवस्थापन गर्न यो रिस्कहरूलाई कसरी कम गर्ने, के गरेर व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ धेरै सोचिएको हुँदैन। हामी खालि कृषिमा लगानी गर्ने भनेर भनेका छौँ। योभन्दा अगाडि पनि कृषिमा लगानी नभएको होइन। हामीले देखिरहेका छौँ कृषिमा केही गर्न सक्ने, केही गर्ने व्यक्तिहरूले ठुलो रकम प्राप्त गरेका छन् र कृषिबाट चाहिँ बिदा लिएका छन्। लाखौँ करोडौँ रुपियाँ चाहिँ उनीहरूले एउटा के भन्छ यसलाई फेब्रिकेटर बिजनेस तयार गर्ने, कृषि व्यवसाय तयार गर्ने, ठुलो रकम लिने ओर्ने र त्यहाँबाट पलायन हुने, उनीहरूले अर्को व्यवसाय कन्भर्ट गर्ने त्यो छ। त्यसका लागि चाहिँ सरकारले स्पेसल प्याकेजहरू बनाउनु पर्यो, त्यो अनुसारको त्यो क्षेत्र छुट्याउनु पर्यो। कहाँ फलफुल गर्न सकिन्छ, कहाँ धान खेती गर्न सकिन्छ, कहाँ तरकारी खेती गर्न सकिन्छ, त्यसको मार्केट के हो, त्यो कुराहरूसँग पनि रिलेटेड गरेर कार्यक्रम बढायो भनेदेखि चाहिँ कृषिमा हुन सक्छ। र विदेशबाट फर्केर आउने भनेको मान्छेहरूले सिप हातमा सिप भन्दाखेरि पनि उहाँहरूलाई काम गर्नुपर्छ भन्ने किसिमको उत्साह चाहिँ वैदेशिक रोजगारमा बसेर फर्किने मान्छेहरूमा धेरैमा देखिन्छ। र नेपालमा आइसके पछाडि नेपालको प्रशासनिक जुन ढिलासुस्तीको कुरो छ त्यसलाई चाहिँ नि परिपूर्ति गर्नुपर्ने, एउटा नागरिक बडापत्रमा एक थोक लेखेको हुन्छ, अनि भित्र पुगिसके पछाडि चाहिँ त्यहाँको अफिसरले अर्कै किसिमको कागजातहरू मागिदिने, मान्छेहरूलाई निरुत्साहित गर्ने, त्यस्ता कामहरू भएका छन्। अब यो पनि हामीले सुधार नगरिकन मान्छेहरूलाई चाहिँ गर्न सकिँदैन होला। केही वैदेशिक रोजगारबाट फर्केका योभन्दा अगाडिको चाहिँ हामीले रेकर्ड हेर्ने भनेदेखि सुरुवात गरिसकेपछि उनीहरूलाई विभिन्न झमेलामा पारिन्छ, उनीहरू फेरि फ्रस्ट्रेसन भएर वैदेशिक रोजगारमा गएको अवस्थाको पनि हामीसँग त्यस्ता कुराहरू पनि छन्। र त्यो भएको हुनाले अब अलिकति व्यवस्थित ढङ्गले यसलाई चाहिँ गर्न सक्यो भने कृषि पनि एउटा कुरा हो। अरू अघि सरहरूले पनि उठाउनु भएको छ, राष्ट्रिय गौरवका आयोजनाहरू छन्, ठुल्ठुला प्रोजेक्टहरूमा चाहिँ इन्फ्रास्ट्रक्चरको कामहरू भइरहेको छ। त्यसमा काम गर्न सक्ने केही प्रतिशत मान्छेहरू त्यसमा पनि उनीहरूलाई चाहिँ नि काममा लगाउन सकिन्छ, उचित पारिश्रमिक दिएर। साँच्चै भन्यो भनेदेखि खाडीमा प्राप्त गर्ने सेवा सुविधा त ती परियोजनाहरूमा लगायो भने त्यहाँबाट पनि गर्न सकिन्छ। त्यसका लागि पनि अलिकति कामदारहरूलाई मोटिभेसन हुनुपर्ने। त्यहाँ सामाजिक सुरक्षाका कुराहरू आछन्, सामाजिक त्यो कम्पनीमा काम गराउने सामाजिक सुरक्षामा समाहित हुन पाइन्छ। यी यस्ता कुराहरू चाहिँ नि स्वास्थ्य सुरक्षाका कुराहरू, यी सबै कुरालाई जोडेर गऱ्यो भने त्यहाँ पनि कामदारहरू लगाउन सकिने अवस्था चाहिँ छ। तर हाम्रोमा धेरै कुरा बोल्ने, अघि पनि डाक्टर साहबले पनि कुरो उठाउनु भयो, हामी धेरै कुरो बोल्छौँ अनि कार्यान्वयन चाहिँ गर्दैनौँ। राम्रा गर्छौँ कि त्यो कार्यान्वयन गर्ने त्यो पोलिसीलाई कसैले यो चाहिँ भएन भनेर भन्न सक्ने स्थिति नै हुँदैन पोलिसी पेपरमा चाहिँ। तर ठ्याक्कै कार्यान्वयन भनेको चाहिँ हुँदैन। अब हामीले सुधार्न सक्ने अवस्था के हुन्छ यस्तो अवस्थामा? यो चाहिँ एकदम ठुलो समस्या हो। अब म मन्जु गुरुङ कहाँ जान चाहन्छु, त्यसपछि हाम्रो डाक्टर पदम खतिवडा कहाँ आउन चाहन्छु। अहिले चाहिँ वैदेशिक रोजगारबाट फर्केका आएका कामदारहरूले नेपालमा उहाँहरूको सिप प्रयोग गर्ने ठाउँ छ कि छैन भन्ने अहिलेको सन्दर्भ छ। डाक्टर साहबलाई चाहिँ म त्यसपछि हाम्रो वैदेशिक रोजगारको अबको बाटो के हुन्छ, अन्तिम चरणमा हामी छौँ। मन्जु म्यामले भनेपछि म डाक्टर खतिवडा आउँछु। हजुर मन्जुजी। अब विदेशमा काम गरेर फर्केका कामदारहरूको सिपको सदुपयोग राष्ट्र निर्माणमा गर्ने भन्ने यो आइडियली इट साउन्ड्स भेरी गुड, साह्रै राम्रो सुन्दाखेरि आदर्शका कुराहरू हुन्। तर यथार्थमा जसरी अहिले चाहिँ विगतको अनुभव हेर्दाखेरि 10-12वटा ट्रेडमा सिप टेस्टिङ, स्किल टेस्टिङ त्यो नेपाल सरकारले सुरुवात गरिसकेको अवस्था छ। फेरि कुरा गर्दै जाँदाखेरि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै महिला कामदारले गर्ने त्यो स्किलमा चाहिँ फेरि सरकार चुकेको छ। अधिकांश नेपाली महिलाहरू वैदेशिक रोजगारमा जाने भनेको घरेलु कामदारमा र केयर वर्करमा जानुहुन्छ, तर त्यो चाहिँ छुटेको छ। एउटा पाटो रहेको छ। कामदार भित्रै पनि यहाँ के अरे विभेद भएको छ, कामदार भित्रै पनि विभेद भएको छ। एउटा पाटो रहेको छ भने पुनर्एकीकरणको कुरा गर्दाखेरि महिला कामदारको सन्दर्भमा उठान गर्न चाहन्छु।
को वैदेशिक रोजगारमा जान्छन् ती महिला जो चाहिँ नेपालभित्रै पनि सीमान्तकृत आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक रूपले चाहिँ सीमान्तकृत भएका पछाडि पारिएका ती वर्गहरू जानुहुन्छ होइन अनि ती वर्गहरू अनि किन जान्छन् भन्दाखेरि नेपालभित्रै विभेदको शिकार भएको कारणले यो अधिकारको असमान वितरण भएको कारणले गर्दाखेरि नेपालभित्रै पनि ती महिलाहरू के अरे बाल विवाहको कारणले गर्दाखेरि यस्ता विभिन्न सामाजिक म्याल प्र्याक्टिसेसहरू छ त्यसको असर हो के नेपाल विदेशमा गएर समस्यामा पर्नु भनेको परिणाम मात्र हो त्यसकारणले गर्दाखेरि ती विषयवस्तुहरूमा कुरा गर्नुपर्छ र अहिले यो उसको कुरा गर्दाखेरि पूर्ववक्ता साथीहरूले पनि उठाउनु भएको छ ऋणको कुरा गर्दाखेरि ऋणमा महिला कामदारको पहुँच छैन किनभने महिला कामदार भनेको अभिलेखबद्ध नभइकन जानु भएको छ र अनि संसारभरका झन्झटिलो प्रक्रिया छ त्यो एक दुईजना चाहिँ अभिलेखबद्ध भएकाहरू गए तापनि उनीहरूलाई चाहिने जुन चाहिँ प्रक्रिया छ त्यो प्रक्रिया झन्झटिलो प्रक्रियाको कारणले गर्दाखेरि असाध्यै निरुत्साहित भएको अवस्था छ त्यो एउटा पाटो रहेको छ भने अहिले यही नीति अन्तर्गत पनि कृषिको कुरा गरिरहेको छ कृषिमा चाहिँ व्यापक वैदेशिक रोजगारमा गएर फर्केकाहरूलाई कृषिमा लगानी गर्ने कृषिमा चाहिँ इन्गेजमेन्ट गराउने भन्ने कुरा मलाई एउटा कुरा चाहिँ एकदमै ताज्जुब लागेर आउँछ कि निड असेसमेन्ट गर्नु पर्यो नि त म एउटा उदाहरणको रूपमा म लेबनानमा गृह श्रमिक भएर आएको छु मलाई यहाँ चाहिँ गोबर माटो मलाई चलाउनु मन लाग्दैन मलाई त्यो काम गर्नु मन लाग्दैन भने मैले आफ्नो पेसा चयन गर्न पाउने रोजगार चयन गर्न पाउने मेरो एउटा मौलिक अधिकार हो नि हैन रोजगारी पेसा चयन गर्न पाउने मेरो अधिकार हो त्यो अधिकारहरूलाई पनि कहाँनिर सम्बोधन गरेको छ त जबरजस्ती तिमी चाहिँ विदेशमा गएपछि तिमी कृषि नैमै गर भनेर अघि के अरे कुलप्रसादजीले पनि धेरै कुराहरू त्यो भित्रका पनि अन्तर्विषयहरू अन्तर सम्बन्धको कुराहरू धेरै उठान गरिसक्नु भयो बजारीकरणको कुरादेखि बिउबिजन मल उपलब्धताको कुराहरूदेखि लिएर त्यो भएको अवस्था छ भने चाहिँ यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ निड असेसमेन्ट गर्नु आवश्यक छ के सिपसँग आधारित भएर निड असेसमेन्ट गरेर तिमी के गर्न चाहन्छौ भनेर अनि त्यसपछि बल्ल एकदमै सम्मानित रूपले चाहिँ आफ्नो समाजमा पुनर्स्थापित हुने वातावरण सृजना गर्नु अहिलेको राज्यको दायित्व हो अहिले मैले देखेको कुरा चाहिँ त्यो छ अहिले जस्तै अब राष्ट्रिय गौरवको कुराहरू गर्दाखेरि फेरि महिला श्रमिक र पुरुष श्रमिक भित्र पनि ज्यालामा विभेद छ हैन अब हामी डिग्निटीको कुरा गर्छौं सोशल जस्टिसको कुरा गर्छौं यसैमा पनि यहाँ नेपालभित्रै पनि हामी महिला भएकै कारणले हामी विभेदमा परेको अवस्था छ अनि यी समस्याहरूलाई सम्बोधन नगरिन्जेलसम्म चाहिँ हामीले जति नै ठुलो आदर्शका कुरा गरे पनि यथार्थमा चाहिँ परिवर्तन हुन सक्दैन त्यसको लागि परिवर्तनको सम्भावक हामी आफै पनि हौं अघि डाक्टर खतिवडाले भन्नुभयो जस्तै परिवर्तनको सम्भाव हामी आफै भएको हुनाले सुरुवात हामीबाट नै गर्नुपर्छ यसको लागि सरकारलाई झकझक्याउने काम सरकारको ध्यान आकर्षण गराउने काम र सरकारलाई कुन चाहिँ नीति अवलम्बन गरेको खण्डमा चाहिँ विदेशबाट काम गरेर फर्केका श्रमिकहरूले ससम्मान फेरि यही देशमा काम गर्न पाउने जुन वातावरण हुन्छ त्यसको लागि चाहिँ अब पनि गृह कार्य गर्न अहिले पनि गर्न सकेनौ भने ढिलो भइसकेको अवस्था छ हस् धन्यवाद म डाक्टर खतिवडा म अलिकति केही तथ्याङ्कहरू भन्न चाहन्छु सबभन्दा पहिला यो तथ्याङ्क भन्नुभन्दा अगाडि अघि मन्जु गुरुङज्यूले भन्नुभएको निड एसेसमेन्ट जुन आवश्यकता पहिचान गर्ने कुरा छ त्यसको म एकदमै समर्थन गर्छु कि वास्तवमा त्यो नगरिकन हामीले सोचे जस्तो सबैलाई कृषि कार्यमा लगाउने अवस्था छैन र यो लकडाउनको चर्चा चीनबाट हुँदैखेरि कोभिडको चर्चा चाहिँ चीनबाट हुँदै गर्दाखेरि नेपाली युवाहरू फर्कनु पर्छ भन्ने हिसाबले फर्कनेहरूको जमात हाम्रोमा लकडाउनसम्म आइपुग्दाखेरि करिब 3 लाख देखिन्छ भने भारत सहितका मुलुकबाट आउनेहरूको संख्या 3 लाख जति देखिन्छ भनेदेखि भारतबाट मात्रै आउनेको संख्या 3 लाख देखिन्छ भने 1 देखि 1.5 लाख चाहिँ बाहिरबाट आएको अवस्था देखिन्छ अब 5-6 महिनाभित्रमा 5 लाखका इन्डियाबाट फर्कनु पर्ने बाध्यता छ भन्ने कुरा छ भने बाँकी 5-7 लाख मान्छेहरू वैदेशिक रोजगारीमा गएका तेस्रो मुलुक खाडी र मलेसियामा गएका विद्यार्थीहरू के अरे श्रमिकहरू फर्कने स्थिति छ त्यसैले विद्यार्थीहरू पनि उठेको रूपमा छ अब 1-1.5 लाख विद्यार्थीहरू फर्किन सक्ने अवस्थामा देखिन्छ
यी सबै कुरालाई हामीले चाहिँ यो निड एसेसमेन्टमा वास्तवमा एनालाइसिस गर्न जरुरी छ। यो सरकारले गर्ने कुरा चाहिँ ढिलो भयो जस्तो मलाई लाग्छ। अब हुन त सरकारले राष्ट्रिय योजना आयोगलाई यो एउटा के हुन्छ प्याकेज चाहिँ कसरी रोजगारी सृजन गर्न सकिन्छ त्यो बारेमा अध्ययन गर्नलाई जिम्मा पनि दिएको छ। उसको प्रतिवेदन पनि तुरुन्तै आउला। एउटा कुरासँग चाहिँ अघि साथीहरूले राख्नुभएको कुरासँग म के सहमत छु भने वास्तवमा कृषि पेसा किनभने हाम्रो एकदमै के भने परम्परागत खालको कृषि पेसा भएको हुनाले यसबाट वाक्क दिक्क भएर सरकारले यसलाई चाहिँ के भन्दाखेरि प्रोत्साहन नगरेको कारणले गर्दा चाहिँ युवाहरू दिक्क भएर वैदेशिक रोजगारीको के अरे अप्सन लिएका हुन्। अनि उनीहरू फर्किएपछि सबै कृषिमै संलग्न हुन्छन् भन्ने कुरा चाहिँ वास्तवमा यो दिवस सपना पनि हुनसक्छ है। भोलि हामी कार्यक्रम त बनाउँछौँ तर यो बारेमा चाहिँ अहिले नै उहाँहरूको चाहना के छ भन्ने कुराहरू होइन यो कुराहरू हामीले चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को सामूहिक खेतीको अवधारणा भएर यो नीति तथा कार्यक्रममा कतै बोलेको जस्तो मलाई लाग्छ। सामूहिक खेतीको अवधारणालाई प्रोत्साहन गर्ने वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई प्रोत्साहन गर्ने रणनीति सरकारको के हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ अब 15 गतेको आउने जुन बजेट छ त्यो बजेटको कार्यक्रममा चाहिँ अर्थमन्त्रीज्यूले होइन श्रम मन्त्रालय कृषि मन्त्रालयसँग समन्वय गरेर ल्याइदिनु भयो भने चाहिँ मलाई लाग्छ यसले एउटा राम्रै कुरा के अरे उपलब्धि दिन छ। र सबैभन्दा कुरो चाहिँ के भन्दाखेरि चाहिँ परिचालनको रणनीति लिनु पर्यो। सबैजनालाई चाहिँ परिचालन कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो लिन सक्यो भने राम्रो हुन्छ। र यसका लागि म के भन्छु भन्दाखेरि चाहिँ एउटा सरकारले चाहिँ छुट्टै कोभिड ऐन नै ल्याउनुपर्छ मलाई भन्ने लाग्छ। जसले चाहिँ के गर्छ भने यहाँ भएका जति अघि झन्झट भन्नुभयो नि यहाँ कुलप्रसादजीले यहाँ जति पनि झन्झट छन् जति ऐन छन् नियम छन् होइन तपाईँको नियमावली छन् कार्यविधि बनाएका छन् यिनीहरूले चाहिँ सारा हडल क्रिएट गरिदिन्छ र होइन हजुर यो नियममा यस्तो छैन भन्ने त्यस्तो छैन भनेर त्यहाँ चाहिँ भोलि चाहिँ वास्तविक लाभग्राहीले पाउनुपर्ने कुरा जुन सरकारले ल्याउन खोजिरहेछ त्यो नपाउने अवस्था फेरि पनि सिर्जना हुन्छ। यी सबैलाई काट्न सकिन्छ किनभने यो विशेष अवस्था हो। यतिखेर भनेको चाहिँ ह्युमानिटेरियन सपोर्ट होइन मानवीय संवेदनाको कुरा हो र त्यो सहयोग गर्नको लागि ल्याएको कुरा भएको हुनाले एउटा कोभिड ऐन सरकारले ल्याउने तर्फ सोच्यो भने चाहिँ यसले केही सहजता प्रदान गर्छ जस्तो मलाई लाग्छ। हुन्छ धन्यवाद डाक्टर साहब। अनि त्यसपछि म हाम्रो पिएनसिसीको कार्कीजी अनि त्यसपछि हाम्रो बसन्त सर अनि त्यसपछि अन्तिममा मन्जु म्यामलाई कन्क्लुड गरेर अनि कार्यक्रम सक्न चाहन्छु। अब अहिलेको चरण चाहिँ हामी वैदेशिक रोजगारको आगामी बाटो कस्तो होला। अब हामी शून्यमा वैदेशिक रोजगार फेरि वैदेशिक रोजगार चाहिँ को बाटोहरू सब बन्द हुन्छ कि खास गरिकन अन्तर्राष्ट्रिय श्रम बजार सङ्कुचन मात्रै होइन बन्दै भइसकेको स्थिति पनि छ ठाउँ ठाउँमा। अब वैदेशिक रोजगारको चर्चा गर्नु कतिको उपयुक्त हुन्छ बसन्त सर भनिदिनुहोस् अनि त्यसपछि म अर्को कार्कीजीको जान्छु। यो 2 दिन अगाडि मैले एउटा चाहिँ WHO को उसको एनाउन्समेन्ट मैले सुनेको थिएँ। यो यसलाई चाहिँ अनुमानका भरमा चाहिँ बोल्नु घातक हुन्छ भनेर भनेको छ। अब म त्यस्तो धेरै चाहिँ अनुमान गरेर म भन्दिनँ तैपनि वैदेशिक रोजगारबाट मान्छे फर्किहाल्नुपर्छ भन्ने धेरैजनाको सोच छैन। जो मान्छे अघि हामीले उल्लेख गरेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू फर्किन चाहनुहुन्छ। त्योभन्दा बाहेकको जसलाई कम्पनीले सेवा सुविधा दिइराखेको छ औषधि उपचार गरिरहेको छ उहाँहरूले पाउनुपर्ने काम गरे बापतको बेनिफिट पाइराख्नु भएको छ त्यस्ता मान्छेहरूलाई समस्या छैन। कति कोरियातिरको साथीहरूको त कस्तो मात्रै कुरो आयो भने नेपाल गयो भने त उपचार पाइँदैन हामीले बरु यहीँ रोग लाग्यो भनेदेखि यहीँ हाम्रो उपचार राम्ररी गरिदिन्छ यहाँको सरकारले भनेर विश्वस्त भएको र उनीहरूले अहिलेसम्म हामीले यो पिएनसिसी को चाहिँ एउटा डाटा सङ्कलन पनि गरेका थियौँ। हामीले तथ्याङ्क सङ्कलन गरेका थियौँ। त्यसमा 1200 जना व्यक्तिहरूले चाहिँ फर्म भर्नु भएको छ। त्यसमा कोरियाको चाहिँ एउटा पनि समस्या आएको छैन। जति पनि समस्या कहाँको छ त भन्दाखेरि जहाँ नेपाली कामदार अवैध रूपमा त्यहाँको कानुन अनुसार अवैध रूप भनेर भनेको छ त्यो काम गर्ने चाहिँ व्यक्तिहरूमा यो समस्या देखेको छ। सबैभन्दा धेरै समस्या युएईमा त्यस पछाडि कुवेतमा लगेर यो हाम्रो देशको चाहिँ महिला दिदीबहिनीहरूलाई अवैध रूपमा काम लगाउने जुन त्यहाँ गिरोह छ त्यो त्यसको चपेटामा परेका व्यक्तिहरू चाहिँ धेरै मारमा हुनुहुन्छ र सरकारले चाह्यो भनेदेखि हामीले सरकारले एउटा राम्रो योजना बनाएर अहिले समस्यामा परेको मान्छेहरूलाई चाहिँ सहज रूपमा तुरुन्तै चाहिँ नेपाल फर्काएर ल्याइदियो भनेदेखि समस्या भएका मान्छेहरूको सङ्ख्या एकदमै कम हुन्छ
र त्यो कम सङ्ख्यालाई चाहिँ त्यहीँको नेपाली कम्युनिटीले पनि उहाँहरूको चाहिँ धेरै आवश्यकताहरू पुरा गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। यो ठुलो समस्या पर्दैन। केही फर्किन चाहने व्यक्तिहरूलाई चाहिँ आफै पैसा तिरेर आउँछु भन्ने मान्छेहरू पनि छन् र सरकारले सबभन्दा पहिले चाहिँ आश्वस्त बनाउनु पर्यो र योजना ल्याउनु पर्यो। यति दिनभित्रमा यतिजना मान्छे हुन त अब आज मैले अन्नपूर्ण पोस्टमा हेरेको थिएँ 7 दिन पछाडि 7 दिन 1 हप्ताभित्रमा हामी वैदेशिक रोजगारमा समस्यामा परेका व्यक्तिहरू ल्याउन सुरु गर्छौँ भनेर परराष्ट्र मन्त्रीज्यूले चाहिँ बोल्नु भएको छ। अब त्यो कहाँसम्म सत्य तथ्य हो? एउटा कुरो त्यो छ भनेदेखि नीति तथा कार्यक्रममा पनि छैन, सरकारको नीतिमा व्यवहारमा पनि देखिँदैन कि सरकारी गैर सरकारी ट्रेड युनियन अन्तर्राष्ट्रिय सङ्घ संस्था यिनीहरूसँग पनि सहकार्य गरेर वैदेशिक रोजगारमा भएका या विदेशमा भएका नेपाललाई सहयोग गर्छौँ हामी भनेर सरकारको चाहिँ मैले देखेको छैन र व्यवहारमा त त्यो पटक्कै देखिँदैन। यदि त्यो सबैको चाहिँ मिलेर काम गर्ने हो भनेदेखि यो समस्यामा परेको व्यक्तिहरूको सहयोग गर्ने धेरै ठुलो मन भएका व्यक्तिहरू पनि बाहिर हुनुहुन्छ। उहाँले ठुलो सहयोग गर्न सक्नुहुन्छ। त्यो सहयोगलाई हामीले व्यवस्थापन मात्रै गर्न सक्यो भने पनि नेपालीहरूलाई नेपाल सरकारले धेरै गर्नु पर्दैन होला जस्तो मलाई लाग्छ। हुन्छ, धन्यवाद। अब बसन्त सरको कुरा सुनौँ। अबको बाटो के हुन्छ? अब म्यान पावर कम्पनीहरू नै पुरै सुक्छन् कि वैदेशिक रोजगार फेरि पहिलाकै स्थितिमा जान्छ कि जाँदैन, के हुन्छ होला? छलफल भइरहेको थियो। यो कृषि के त कृषि मात्रै अब यो चाहिँ समाहित गर्ने उपाय हो त, रोजगारीको अरू अवसरहरू छैनन् त भन्ने विषयमा चाहिँ अलिकति हामीले यसलाई फरक दृष्टिकोणबाट के हेर्नुपर्छ होला भन्दाखेरि अहिलेको अवस्था भने चाहिँ तपाईँको सङ्कटको अवस्था हो होइन। यहाँ चाहिँ मान्छेको भनौँ न यो अवस्थामा चाहिँ अब सबै आवश्यकता इच्छाहरू परिपूर्ति नहुन सक्छन्। त्यो अवस्थामा चाहिँ मानिसले खोज्ने अप्सन भनेको के अभाइलेबल छ, के उपलब्ध छ त्यसलाई नै युज गरौँ भन्ने हो। त्यो सन्दर्भमा र कृषिमा सबैले लाग्नै पर्छ अथवा त्यही नै रोजगारीको माध्यम हो भन्ने होइन, किनभने अब कृषि भनेको हाम्रो एउटा जीविकोपार्जनको एउटा माध्यम पनि हो हाम्रो लागि। र कम्तीमा व्यवसायीकरण गर्न नसके पनि आफूलाई चाहिने उत्पादन आफ्नो लागि गर्न सक्यो भने त त्यो कमाएको सरह हो होइन। केही नगरिकन बस्नुभन्दा त आफ्नो भएको खेतबारीलाई प्रयोग गर्नु, त्यसमा चाहिँ आफ्नो लागि चाहिने खाद्यान्न उब्जनी गर्नु पनि कमाए सरै हो भनेपछि एउटा ठुलो सङ्ख्यामा ठुलो जमात चाहिँ सायद त्यसमा पनि प्रयोग हुन्छ होला भन्ने लाग्छ होइन। किनभने अब अरू उद्योगका क्षेत्रहरू, व्यवसायका क्षेत्रहरू यो अवस्थाले गर्दा त्यति चाँडै चाहिँ पुनरुत्थान हुने सम्भावना देखिँदैन। त्यसको चाहिँ अलिकति लामै असर लाग्छ, लामै समय लाग्छ। त्यो भएको हुनाले अहिलेको देखिएको एउटा अवस्था चाहिँ अवसर चाहिँ किनभने हाम्रो परम्परागत प्रणालीको पनि कारणले गर्दाखेरि चाहिँ कम्तीमा हामीले आफ्नो लागि चाहिने, आफ्नो परिवारको लागि चाहिने उब्जनी अथवा चाहिँ जे जति छ आफ्नो खेतबारी त्यसलाई प्रयोग मात्रै गऱ्यौँ भने पनि त्यसले हाम्रो चाहिँ खर्चलाई कम गर्छ। खर्चलाई कम गर्नु भनेको पक्कै पनि आम्दानी बढ्नु। अब वैदेशिक रोजगारको अवस्था के हुन्छ भन्ने सन्दर्भमा चाहिँ यसको अवस्था त्यति सहज चाहिँ देखिँदैन अबको केही वर्षको लागि। त्यसका 2-3वटा कारणहरू छन्। पहिलो हाम्रो जुन अब श्रम गन्तव्यहरू छन्, परम्परागत श्रम गन्तव्यहरू, ती श्रम गन्तव्यहरूको अर्थतन्त्र पनि निश्चय नै ओह्रालो लाग्छ। किनभने मुख्य श्रम गन्तव्यहरू खाडीका देशहरू चाहिँ तेलको आम्दानीमा निर्भर छन् र तेलको मूल्य चाहिँ लगातार घटिरहेको छ र त्यो तेलको मूल्य चाहिँ अब चाँडै त्यसरी चाहिँ बढ्ने सम्भावना पनि देखिँदैन। त्यसले कारण गर्दाखेरि चाहिँ उनीहरूले विकास निर्माणमा उनीहरूले गर्न सक्ने लगानीको मात्रा पनि घट्छ र सँगसँगै अब चाहिँ कामदारको चाहिँ आवश्यकता पनि त्यही अनुसार चाहिँ घट्छ। दोस्रो तपाईँको चाहिँ पर्यटन र यो भनौँ मनोरञ्जनका क्षेत्रहरू होइन। यो पर्यटन र मनोरञ्जनको क्षेत्र पनि त्यति चाँडै चाहिँ अब यो पुनरुत्थान हुने देखिँदैन। मान्छेहरूलाई अझै पनि एउटा त्रास र अब अझै पनि तपाईँको चाहिँ त्यो यात्राको बन्देजहरू चाहिँ रहन्छ। त्यो कारणले गर्दाखेरि त्यो क्षेत्र पनि त्यति सहज चाहिँ देखिँदैन। र अब भइरहेको उद्योगहरू फेरि तपाईँको पुनरुत्थान हुन फेरि आफ्नो चाहिँ नर्मल अवस्थामा फर्किनको लागि समय लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको वैदेशिक रोजगारको अबको आउने केही वर्षहरू चाहिँ त्यति सहज छैन। र सँगसँगै हाम्रो श्रम बजारमा चाहिँ छिर्ने जनसङ्ख्या पनि वार्षिक रूपमा त्यही अनुसारले आइरहन्छ र त्यो जो श्रम वैदेशिक रोजगारमा छन् उनीहरू फर्किएर फेरि त्यो चाहिँ अरू अवसरहरूको खोज्ने क्रम पनि त्यतिकै रहिरहन्छ। गर्दाखेरि चाहिँ हाम्रो आन्तरिक श्रम बजारमा धेरै ठुलो चाहिँ दबाब रहन्छ। तर त्यो अनुसारको चाहिँ तपाईँको नयाँ गन्तव्य, नयाँ रोजगारीका क्षेत्रहरू चाहिँ खुल्ने सम्भावना चाहिँ त्यति धेरै देखिँदैन। र यसको सबभन्दा ठुलो असर पक्कै पनि व्यवसायको हिसाबले चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूलाई पर्छ।
किनभनेदेखि जब उहाँले कामदार पठाउन सक्नुहुन्न, कामदार पठाउने अवस्था हुँदैन, नभइसकेपछि उहाँहरूको त व्यवसाय त अर्को त्यसको अल्टरनेट त छैन भनेपछि चाहिँ सबभन्दा ठुलो व्यवसायको हिसाबले चाहिँ असर चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूलाई पक्कै पनि पर्छ। मन्जुजी पूर्ववक्ता विद्वानहरूसँग सहमत हुँदै एक नम्बरमा चाहिँ अब यो घर फिर्तीको लागि प्रोटोकल चाहिँ तयार पार्नुपर्छ होला नेपाल सरकारले, प्राथमिकीकरण गरेर प्रोटोकल तयार पार्ने। त्यसमा चाहिँ अब सबैभन्दा ठुलो चुनौती भनेको वैदेशिक रोजगारमा गएर फर्केका कामदारहरू, विदेशबाट आएका व्यक्तिहरूलाई चाहिँ यो कोरोना भाइरस ल्याउने सार्ने एउटा माध्यम हो भनेर समाजमा जुन किसिमको लान्छना विभेद छ, त्यो लान्छना र विभेद सँग चाहिँ अब जुझ्नुपर्छ भन्ने किसिमको मानसिक रूपले तयार पार्नको लागि विदेशमा नै घर फिर्तीको लागि एउटा एक किसिमको सूचनाहरू सम्प्रेषण गर्नु साह्रै जरुरत छ। उनीहरूलाई चाहिँ मानसिक रूपले तयार पार्ने, कामदारहरूलाई मानसिक रूपले तयार पार्ने एउटा पाटो हो र यसमा चाहिँ अन्तर मन्त्रालयको बीचमा चाहिँ समन्वय हुन पनि जरुरी छ। अब स्वास्थ्य मन्त्रालयको भूमिका के रहन्छ होला, त्यसै अब गृह मन्त्रालयको भूमिका के रहन्छ होला, श्रम तथा रोजगार मन्त्रालयको भूमिका के रहन्छ, कृषि मन्त्रालय लगायत या अन्तर मन्त्रालयभित्र पनि समन्वय गरेर विदेशमा काम गरेर फर्केकाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, उनीहरूलाई चाहिँ के अरे नियमन गर्ने काम चाहिँ एकदम एक नम्बरमा त्यो जरुरी छ। र त्यसको लागि चाहिँ अब नेपाल सरकारले अल्पकालीन, मध्यकालीन, दीर्घकालीन गरेर योजना तर्जुमा गर्नु पर्यो। योजना बगैरको काम गर्दाखेरि चाहिँ कतिपय अवस्थामा दुर्घटनाहरू निम्तिन सक्छ र त्यस्तै गरेर मनोविमर्श दिनुपर्ने एकदमै आवश्यकता छ। त्यो घर परिवार, कामदारका परिवार तथा कामदारहरूलाई पनि मनोविमर्शहरू दिएर चाहिँ उनीहरूलाई समाजमा फेरि पनि पुनर्स्थापित हुनको लागि आवश्यक छ। र अब मलाई एउटा के कुरा चाहिँ एकदम उठाउन मन लागेको छ भने वसन्त सरले भन्नुभयो अब श्रम बजारमा चाहिँ श्रम बजार सङ्कुचन भएको कारणले सङ्कुचित हुन्छ र हाम्रा श्रमिकहरू चाहिँ वैदेशिक रोजगारमा जानको लागि चाहिँ एउटा चुनौती छ भन्ने कुरा छ। मैले यसो हेर्दाखेरि चाहिँ अरू श्रमिकहरू भन्दा फेरि गृह श्रमिकहरूको सन्दर्भमा अलिक फरक छ कि जस्तो लाग्छ। जति जे भने पनि गृह श्रमिक चाहिँ खपत हुन्छ, तर यसको लागि चाहिँ सरकारले चाहिँ अहिले पनि अझ पनि तयारी गर्नु आवश्यक छ। द्विपक्षीय श्रम सम्झौता, गृह श्रमिक मैत्री श्रम सम्झौता गरेर ती श्रमिकहरूको श्रम अधिकार, आधारभूत श्रम अधिकार यो मानव अधिकारमा आधारित भएर आइएलओको जुन चाहिँ के अरे न्यूनतम आधारभूत उसमा आधारित भएर C189 लाई आधार मानेर त्यो एउटा गृह श्रमिकको बायोलेटरल अग्रिमेन्ट गर्न सकेको खण्डमा अझै पनि हाम्रा नेपाली महिला कामदारहरूको त्यो श्रम गर्ने अवसरबाट चाहिँ अझ पनि हामी त्यो अवसर पनि हामीले त्यो अहिले जुन चाहिँ चुनौती छ त्यसलाई अवसरमा पनि लिन सक्छौँ कि जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले कोभिड-19 विशेष कार्यक्रम जनताको सवाल जनसवाल कार्यक्रममा कोभिड-19 विशेष कार्यक्रम अन्तर्गत नेपाल सरकारको नीति र कार्यक्रम र यस कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारको सवाललाई छलफल गऱ्यौँ। हामीसँग छलफलमा हुनुहुन्थ्यो के अरे अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओका कार्यक्रम राष्ट्रिय कार्यक्रम संयोजक वसन्त कार्की, त्यसै गरिकन पौरखी नेपालकी निवर्तमान अध्यक्ष मन्जु गुरुङ, त्यसै गरिकन त्रिभुवन विश्वविद्यालय का जनसङ्ख्याविद डाक्टर पदम खतिवडा र PNCC का अध्यक्ष कुलप्रसाद कार्की हुनुहुन्थ्यो। उहाँहरूको सहभागिताले तपाईँ दर्शकलाई पनि केही न केही जानकारी प्राप्त भयो भन्ने हामीलाई विश्वास लागेको छ। यो छलफल र यो बहससँगै आजको जनसवाल कार्यक्रम यहीँ टुङ्ग्याउन जान्छु। भोलि अर्को विषय र अर्का अतिथिका साथ हामी अर्को टपिक्समा छलफल गरेर आउने नै छौँ। आजको लागि हाम्रो कार्यक्रम हेरिदिनु भयो तपाईँ दर्शकलाई पनि धन्यवाद दिँदै हाम्रो सम्पूर्ण टिमसहित म कुमार यात्रु पनि छुट्टिन्छु। नमस्कार।